नमस्कार, सगरमाथा टेलिभिजन को प्रस्तुति कार्यक्रम प्रश्न समय में यहाँलाई स्वागत छ। म सुनील दाहाल। नेपालले फेरि अर्को भूकंप को नराम्रो झड्का बेहोर्न बाध्य हुनु परेको छ। कर्णाली प्रदेश का दुईवटा जिला यतिखेर भूकंप को पीड़ित बनेका छन् र त्यहाँ जनधन को ठूलो क्षति भइरहेको छ र उद्धार को प्रयास पनि भइरहेको छ र नेपाल सरकार अथवा राज्य निकै नै संयमित भएर उद्धार र पीड़ितहरू र त्यो सँगै घाइतेहरूलाई पनि उद्धार गर्ने क्रम जारी राखेको छ। सबैतिरबाट सहयोग पनि पुगेको छ र त्यो सँगै यतिखेर राज्य निकै नै संवेदनशील बनेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि त्यसैले नै संवेदनशील बन्नु भएको छ। त्यसकारण भूकम्पको यो विपदको बेलामा सबैले सहयोगको हातहरू पनि अगाडि बढाइरहेका छन् भने तत्त्वत मन्त्रालयको सक्रियता पनि उस्तै देखिएको छ। नेपाल भूकम्पको दृष्टिकोणले अत्यन्तै पेचिलो अवस्थामा छ। 72 सालको त्यो डरलाग्दो भूकम्प बेहोरेको हामीले फेरि त्यसका पराकम्पहरू जारी छन् र बेहोरिरहेका छौँ। अझै पनि नेपाल अर्को शक्तिशाली भूकम्पको त्यो डरलाग्दो परिस्थितिमा पुग्नुपर्छ कि भन्ने एकथरी बुझेका विज्ञले चिन्ता व्यक्त गरेका छन्। त्यसकारण नेपालले अब कस्तो तयारी गर्नुपर्छ, अन्तर्राष्ट्रिय सहयोग कसरी अपेक्षा गर्नुपर्छ र कसरी व्यवस्थापन गर्नुपर्छ, किनकि नेपाल पहाडी मुलुकहरूबाट बनेको देश हो। त्यसकारण पहाडी भूभागबाट बनेको देश नेपालमा त्यो खालको तयारीको आवश्यकता सबैले औँलाइरहेका छन्। आज हामी जाजरकोट र रुकुम पश्चिममा देखेको त्यो क्षति र सम्भावित दुर्घटना र नेपालले गर्नुपर्ने तयारी र त्यो आवश्यकता र चुनौती लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ पूर्व गृह सचिव र तत्कालीन गृह मन्त्रालयमा रहँदाखेरि विपद व्यवस्थापन तथा शान्ति सुरक्षा महासंघको प्रमुखको जिम्मेवारी सम्हालिसक्नुभएका पूर्व सचिव लक्ष्मी ढकाल, यहाँलाई स्वागत छ। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुन्छ स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी, यहाँलाई पनि स्वागत छ। नमस्कार, सबैलाई नमस्कार। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुन्छ भूगर्भविद आमोदमणि दीक्षित, यहाँलाई पनि स्वागत छ। म यहाँलाई स्वागत गर्छु। अत्यन्तै हामी दुःखद घडीमा छौँ। हामी यो विपदको पीडा बेहोर्न अनेक खालका विपदको पीडा बेहोर्न हामी बाध्य भइरहेका छौँ। म पूर्व सचिवज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। तपाईँ 72 सालको भूकम्पको इपी सेन्टरको समयमा तपाईँ गृह मन्त्रालयको इपी सेन्टरमा बसेर काम गर्नु भएको थियो। त्यतिखेरको थोरै अनुभव लिन्छु, त्यसपछि गृह मन्त्रालयको तयारी कस्तो हुन्छ र अहिले गरिरहेको जुन खालको प्रयास छ उद्धारको लागि यो कति पुग्छ कति अपुग्छ, म छलफल यहाँबाट प्रारम्भ गर्छु। ढकालज्यू धन्यवाद। दालजी, 2072 सालमा नेपालले चाहिँ 7.8 म्याग्निच्युडको चाहिँ भूकम्प बेहोर्न परेको थियो। त्यस बेला चाहिँ लगभग 9,000 बढी मानिसहरूको ज्यान पनि गएको पनि हो र त्यस्तै चाहिँ अन्य धन सम्पत्ति इत्यादिको पनि चाहिँ धेरै नै विनाश भएको थियो। त्यस बेला चाहिँ हामीहरूका चाहिँ धेरै संरचनाहरू भत्किएका थिए। त्यो कुराहरू हामीलाई अहिले पनि स्मरण ताजै छ। त्यो विशेष गरेर त्यो भूकम्प जाँदाखेरि चाहिँ त्यो विशेष शनिबारको दिन थियो, सौभाग्यले भनौँ शनिबारको दिनमा बिदा भएको र चाहिँ र दिउँसो लगभग दिउँसोको बेला भएको हुनाले चाहिँ त्यति चाहिँ क्षति चाहिँ अब उनीहरूले विज्ञहरूले चाहिँ आकलन गरेअनुसार त्यति नभएको भन्ने किसिमको कुराहरू चाहिँ भनिएको थियो। तथापि नेपालले चाहिँ धेरै ठुलो क्षति बेहोर्नु परेको थियो त्यस बेला चाहिँ, त्यसको स्मरण अहिले पनि ताजै छ। त्यस त्यो बेलामा चाहिँ विशेष गरेर चाहिँ 14 जिल्लाहरू चाहिँ बढी प्रभावित भएको त्यस बेला चाहिँ गरेर तिनीहरूलाई चाहिँ विशेष क्षेत्र चाहिँ घोषणा गरेर 72 सालको त्यो महाभूकम्पमा त्यस्तो त्यसपछि चाहिँ सुरुमा भूकम्प गए को लगत्तै चाहिँ त अब भूकम्प जाने बित्तिकै त हामीले उद्धारको कामभन्दा बाहेक त अर्को कुराहरू चाहिँ हुँदैन, उद्धारको कामहरूमा चाहिँ सुरुवात गर्नुपर्ने अवस्था थियो र चाहिँ सबै तत्कालै गृह मन्त्रालयमा चाहिँ केन्द्रीय त्यस बेला तत्कालीन दैवी प्रकोप उद्धार समितिको चाहिँ बैठक बसेर त्यसमा सम्पूर्ण त्यहाँका
तत्सम्बन्धी चाहिँ सामान्य प्रधानमन्त्रीज्यू त्यस बेला बाहिर गएको अवस्था थियो र चाहिँ अरू मन्त्रीज्यूहरू प्रधानमन्त्रीजी लगायत अरू मन्त्रीज्यूहरू र मन्त्रालयका चाहिँ उच्च पदस्थ अधिकारीहरू बसेर त्यस बेलामा चाहिँ एउटा रणनीति बनाएर तुरुन्तै उद्धारको कामहरू चाहिँ सुरुवात भएको थियो। तत्काल उद्धारको लागि गृह मन्त्रालयको तयारी कस्तो हुन्छ? तत्कालको लागि त विशेष गरेर उद्धारको तयारीको अवस्थामा तपाईहरु बसिरहनु भएको हुन्छ। गृह मन्त्रालयले अब उद्धारको जिम्मा चाहिँ गृह मन्त्रालय अथवा चाहिँ अन्तर्गत रहेका सुरक्षा निकायहरू सँगै चाहिँ नेपाली सेना अग्रपंक्तिमा गृह मन्त्रालय कुनै पनि विपद आइपर्यो भने त्यसको चाहिँ लिडरसिप लिड लिने काम चाहिँ गृह मन्त्रालयले लिन्छ र त्यसले तीनवटै सुरक्षा निकायका तीनवटै अङ्गहरूलाई परिचालन गर्छ र त्यसरी चाहिँ सुरक्षा निकायका अङ्गहरूलाई चाहिँ तत्कालै परिचालन गरेको थियो। त्यो अब प्राप्त पहिला चाहिँ सूचना प्राप्त गर्नु पर्यो, सूचना प्राप्त गरिसकेपछि कुन ठाउँको स्थिति कस्तो छ र उनीहरूलाई उद्धारको अवस्था उद्धार गर्नुपर्ने अवस्थामा चाहिँ नेपाली सेना र सशस्त्र प्रहरी र नेपाल प्रहरी चाहिँ परिचालन गरिएको थियो। 72 सालको भूकम्प त्यस पछाडिको हाम्रो तयारी, तपाईँ त्यहाँ लामो समय बसेर काम गर्नुभयो, विशेष त्यो अत्यन्तै डरलाग्दो समयमा हामी जुन खालको त्रास थियो, अब फेरि शुक्रबार राति 6.4 रेक्टरको भूकम्पको पराक्रम हामीले बेहोर्नु परेको छ, त्यो खालको पीडा छ, सयौँको ज्यान गएको छ, ठुलो जनधनको क्षति भइरहेको छ, अहिले जुन खालको उद्धार भइरहेको छ नि त्यो चित्त बुझ्दो छ? अब यस्तो छ, उद्धारको काम चाहिँ गर्ने साधन स्रोतले भ्याएसम्म चाहिँ सुरक्षा निकायले सबभन्दा पहिला त उद्धारको काम गर्ने चाहिँ जिम्मेवारी भनेको गृह मन्त्रालयकै हुन्छ। हाम्रो चाहिँ के एउटा स्वभाव र व्यवहार छ कि घटना परिसकेपछि, घटनामा बेहोरिसकेपछि हामी एकदम उत्साहित हुने, एकदमै तात्पुकता देखाउने, त्यसपछि बिर्सिँदै जाने हाम्रो एक किसिमको प्रशासनिक संरचनामा त्यस्तै छ, हाम्रो स्वभाव पनि त्यस्तै छ। अहिले पनि अलिअलि झल्को त्यो देखियो भन्ने तरिकाले गुनासो गरिरहेको छ। त्यति साह्रो स्थिति त नभनिहालौँ, किन भन्दाखेरि चाहिँ यो भूकम्प भनेको कस्तो भन्दाखेरि भनेर यो दिन जान्छ भन्ने किसिमको कुराहरू होइन। त्यही त हामी प्राकृतिक विपत्ति भन्छौँ, विज्ञहरूको भनाइको आधारमा चाहिँ भूकम्प जाने चाहिँ हाम्रो चाहिँ क्षेत्र चाहिँ भूकम्पको जोखिमको क्षेत्रमा छ भन्ने किसिमको कुराहरू छ र त लगभग प्रायः जसो भूकम्पहरू चाहिँ साना ठुला गइराखेका पनि छन्, पराकम्पहरू पनि चाहिँ गइराखेको अवस्था अब यसो अहिले चाहिँ विपद व्यवस्थापन ऐन पनि बनेको छ है, विपद व्यवस्थापन ऐन अन्तर्गत चाहिँ एउटा संयन्त्र छ, प्रधानमन्त्री जो सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा भएको चाहिँ परिषदको व्यवस्था पनि छ, त्यस्तै व्यवस्थापन समितिको लागि चाहिँ गृह मन्त्रीज्यूको अध्यक्षतामा भएको पनि चाहिँ छ, यावत अब फेरि ऐन विपद व्यवस्थापनको लागि गृह मन्त्रालय चुस्त दुरुस्त अवस्थामा छ, यो अहिले जुन खालको अब पहिलो फेजबाट सुरक्षाकर्मी गृह मन्त्रालयको सास हो, त्यसपछि मान्छेलाई बाँच्नु पर्यो होइन, स्वास्थ्य मन्त्रालयको तयारी चाहिँ कस्तो रहन्छ यस्तो भूकम्प जस्ता प्राकृतिक प्रकोपको प्रहार हुँदाखेरि कस्तो तयारी अवस्थामा तपाईँहरू बस्नुहुन्छ? धन्यवाद दाजी। हामी स्वास्थ्यको मानिसहरू भन्नलाई चाहिँ भन्नाले प्राइमेरी रेस्पोन्डर होइनौँ भने पनि यो पटक चाहिँ प्राइमेरी रेस्पोन्डर सँगसँगै चाहिँ भने एक्टिभ भएका छौँ, पछि उद्धारमा पनि सहभागी हुनु पर्यो र अर्को एउटा कुरा चाहिँ के भन्यो भने त्यही भएर मन्त्रालयमा चाहिँ हाम्रो चाहिँ भन्नाले स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र पनि चाहिँ छ स्वास्थ्य मन्त्रालयमा राष्ट्रिय लेभलको र हरेक प्रदेशमा पनि हामीले चाहिँ आपतकालीन चाहिँ भन्नाले कार्य सञ्चालन केन्द्र पनि चाहिँ एक्टिभेट भन्नाले चाहिँ भने गरिसकेका छौँ, स्थापना गरिसकेका छौँ, तिनै तहको सक्रियता छ, तिनै तहको केन्द्र प्रदेश र सहको, त्यही भएर हाम्रो चाहिँ बिहान उठिसकेपछि नभनौँ नसुत्दै तपाईँ आफै सुत्न पाउनु भएन, नसुत्दै जब चाहिँ भन्नाले 2 बजे नै हाम्रो चाहिँ मान्य स्वास्थ्य मन्त्रीज्यूको चाहिँ भन्नाले फोन आयो, त्यसपछि हाम्रा स्वास्थ्यका सचिवज्यूहरू र सम्पूर्णहरू हामी सबै त्यसपछि हामी चाहिँ निरन्तर चाहिँ भन्नाले सक्रिय भएर अहिलेसम्म पनि सक्रिय रहिरहेका छौँ। त्यही अनुसार नै कस्तो छ अवस्था, चिकित्सकहरूको औषधि उपचारको अवस्था कस्तो छ? त्यसमा चाहिँ हामीले चाहिँ भन्नाले चाहिँ त्यहाँको चाहिँ कर्णाली प्रदेशको चाहिँ स्वास्थ्य निर्देशनालयसँग पनि निरन्तर सम्पर्कमा छौँ, जिल्लामा रहेका चाहिँ भन्दा स्वास्थ्य कार्यालयहरूसँग पनि निरन्तर सम्पर्कमा छौँ र जिल्ला स्वास्थ्यका प्रमुखहरूसँग पनि बिहानै चाहिँ भन्दा 6:30-7 बजे नै मैले चाहिँ भन्नाले सम्पर्क पनि गरिसकेको अवस्था हो र पालिका स्तरका स्वास्थ्य चौकीहरूसँग
पालिका स्तरका स्वास्थ्य चौकी पालिका स्तरका स्वास्थ्य चौकीहरूमा केही क्षति भएको छ। जस्तै पनि क्षति भएको चाहिँ जाजरकोट जिल्लाको चाहिँ घेटना स्वास्थ्य चौकी चाहिँ क्षति भएको छ र त्यहाँ चाहिँ सेवा प्रभावित भएको छ। त्यस्तै चाहिँ भने बारेफुट आधारभूत अस्पतालमा पनि क्षति भएको छ, तथापि त्यहाँ चाहिँ भन्नाले बाहिरबाट भए पनि स्वास्थ्य सेवा चाहिँ भन्नाले प्रदान भइरहेको छ। तर अन्य स्वास्थ्य संस्थाहरूमा चर्किने मात्र स्थिति भावनाले त्यहाँ चाहिँ भन्नाले स्वास्थ्य सेवा चाहिँ प्रभावित भएको चाहिँ देखिँदैन। तथापि हामीले चाहिँ के सोच्यौँ भने त्यहाँ चाहिँ भएको जनशक्ति यो भूकम्पबाट चाहिँ पहिले चाहिँ भन्नाले पहिलो 7 दिन वा 10 दिनसम्म प्रायः यसो चोटपटकका चाहिँ भन्नाले र घाउ हुने चाहिँ हुने बिरामी चाहिँ बढी हुने भावनाले हामीले चाहिँ भन्नाले मन्त्रालयबाटै त्यहाँबाट समन्वय पनि गरेर र मन्त्रालयबाटै जस्तै नेपाली सेनाको मेडिकल टिम, नेपाल प्रहरीको प्रहरी अस्पतालबाट मेडिकल टिम, सशस्त्र प्रहरीबाट मेडिकल टिम र वीर अस्पतालबाट मेडिकल टिम गरेर चाहिँ पनि 41 जना चाहिँ बिहानै भन्नाले 7:30 बजे भित्रै हामीले चाहिँ सेनाको सहयोगबाट चाहिँ त्यहाँ पुर्याइसकेको छ। 7:30 बजे नै हजुर स्वास्थ्य टोली पुगिसकेको थियो, स्वास्थ्य टोली चाहिँ यहाँ औषधि सहित पुगेको थियो, औषधि सहित पुगेको छ। तर दुर्गम कर्णालीको दुर्गम जिल्लाको रूपमा लिन्छौँ हामी होइन, रुकुम पश्चिम र जाजरकोटलाई अति दुर्गम क्षेत्रको रूपमा लिन्छौँ हामी। बिहान चाहिँ भन्नाले केही मौसमको कारणले गर्दा जाजरकोटमा चाहिँ भन्नाले भन्नाले हेलिकप्टर बस्न नसकेर सुर्खेतमा बसेर पछि चाहिँ भने गएर बसेको छ। तथापि भन्नाले चाहिँ चौरजारीमा चाहिँ स्काई ट्रक नै भन्नाले गएको थियो, जसमा चाहिँ भन्नाले चाहिँ मेडिकल टिम र चाहिँ औषधि उपचारका सामानहरू र साथसाथै हामीले चाहिँ प्राय जसो चाहिँ भन्नाले 2072 हामीलाई चाहिँ सिकाइसकेको छ। त्यही भएर चाहिँ 2072 पछि हामीले चाहिँ ठाउँ ठाउँमा लोकेसन वाइज चाहिँ भन्नाले वेयर हाउस पनि राखेका छौँ। काठमाडौँमा पनि चाहिँ भन्नाले जुन सेटेलाइट र हब हस्पिटल भनेर त्यही अनुसार डेभलप गरेका छौँ र हब हस्पिटलमा चाहिँ वेयर हाउसहरू छन्। त्यही भएर ती सामानहरूलाई र प्रत्येक चाहिँ भन्नाले चाहिँ हब हस्पिटलहरूमा हामीले मेडिकल टिमलाई चाहिँ ट्रेन गरेका छौँ र उहाँहरूलाई चाहिँ एक एकवटा चाहिँ जे जे सामान चाहिने हो सामान औजार औषधि सबै चाहिँ भन्दा रहेको चाहिँ भन्नाले चाहिँ झोला पनि दिएका छौँ, इएमटी ब्याग भन्छौँ, त्यो ब्याग सहित उहाँहरू चाहिँ भन्नाले पुगिसक्नु भएको छ र ब्याङ्कलेट स्टक छ ट्रेनहरू सबै पुगिसकेका छ। हजुर, तर केही जाजरकोटको नलगाड गाउँ नगरपालिकाको नगर अस्पतालका कार्यरत डाक्टर विशाल उप्रेतिर चाहिँ तत्काल सामग्री नआइपुग्दाखेरि मलाई सकस पऱ्यो र एउटै म आफैले मात्रै नै उपचार खटिनको लागि बाध्य हुनु पर्यो भनेर उहाँको म त्यसलाई चाहिँ भन्नाले यसरी गुनासो पनि हेर्दै थिएँ। लुम्बिनी प्रदेशले 4 वटा मेडिकल अफिसर मोबिलाइज गर्नुभएको छ, कर्णाली प्रदेशले पनि सुर्खेतबाट चाहिँ भन्नाले चाहिँ मेडिकल अफिसर मोबिलाइज गरिरहनु भएको छ। तर हामीले यहाँबाट पठाएको टोली भनेको विशेषज्ञ टोली हो, हाडजोडी रोग विशेषज्ञ, बेहोस पार्ने विशेषज्ञ, एमडिजिपी, उहाँहरू त जिल्ला अस्पतालमा बसेर शल्यक्रिया गर्ने टिम हो, ए नगर अस्पतालमा बसेर शल्यक्रिया गर्ने टिम हो, टिम हो त्यो चाहिँ भन्नाले चाहिँ भन्नाले चौरझारीमा चाहिँ भन्नाले काम गरिरहेछ र जाजरकोट जिल्ला अस्पतालमा। त्यसपछि अर्को चाहिँ भन्नाले हाम्रो रुकुम पश्चिमको चाहिँ जिल्ला अस्पताल जुन मुस्किल अस्पताल छ त्यहाँ पनि भन्नाले काम चाहिँ उहाँहरूले गरिरहनु भएको छ र अरू थप जरुरत पर्न सक्छ भन्ने सोचेर चाहिँ हामीले चाहिँ काठमाडौँका हब हस्पिटलमा पनि मेडिकल टिमहरूलाई चाहिँ तयारी अवस्थामा रहन चाहिँ भनेर भनिसकेका छौँ। प्रदेश स्वास्थ्य कार्यालयलाई पनि भनेर भनेका छौँ र साथसाथै अर्को चाहिँ हामीले चाहिँ के भनेर गरेका छौँ भने निजी अस्पतालहरूसँग सम्बन्ध छ कि छैन, होइन निजी अस्पतालहरूले रिक्वेस्ट चाहिँ भनेर चाहिँ भनेर गर्नुभएको छ तर त्यो रिक्वेस्टलाई चाहिँ जरुरत परेपछि हामी परिचालन गर्छौँ भन्ने किसिमले उहाँहरूलाई तयारी अवस्थामा राखेका छौँ र यो मात्र आफै सक्षम छ र अहिलेसम्मको स्थिति हेर्दा र चाहिँ भन्नाले एउटा कुरा चाहिँ के बुझ्नुहोस् भने रिफरललाई पनि हाम्रो चाहिँ भन्नाले नजिकमा भएको कर्णाली प्रादेशिक अस्पताल र भेरी चाहिँ जुन भने विशेषीकृत अस्पताल हो नेपालगञ्ज नेपाललाई रिफरलको लागि चाहिँ हामीले चाहिँ फिक्स गरिसकेका छौँ र अहिले भेरीमा चाहिँ 32 जनाको भन्नाले घाइतेहरूको भने उपचार भइरहेछ र कर्णालीमा पनि चाहिँ त्यस्तै भन्नाले चाहिँ भने 29 जनाको चाहिँ उपचार भइरहेछ। त्यसैले त्यहाँबाट दौडाएर काठमाडौँ ल्याउने कुरालाई चाहिँ अहिले हामीले चाहिँ रोकेका छौँ। यदि जरुरत पर्यो भेरीले भेरी अस्पताल नेपालगञ्जले पनि प्रेसन गर्नु पर्यो, जटिल पर्यो भने चाहिँ हामी ल्याउँछौँ, होइन भने हामीले सेनालाई प्रहरीलाई सबैलाई चाहिँ त्यही अनुसार नै चाहिँ भन्नाले चाहिँ सहकार्य गर्छ। काठमाडौँमा रहेका ठुला अस्पताल पनि ठिकठाक अवस्थामा छन्, तयारी अवस्थामा छन्, तयारी अवस्थामा छन्, हामीले तयारी अवस्थामा आउँछु तपाईँसँग। दीक्षितज्यू, यो भूकम्पको इपी सेन्टर 11-12 स्थानमा नेपाल पर्छ भनेर विज्ञले बताइरहेका छन्। अब 72 सालमा हामीले एउटा दुःख बेहोऱ्यौँ, त्यो पीडा सहन बाध्य भयौँ, अब हामी मध्यपश्चिम र सुदूरपश्चिमतर्फ केन्द्रित भएको छ, कस्तो छ अवस्था लु भन्नुहोस् त, यहाँ सबैको चिन्ताको विषय छ यो भूकम्पले, अब के हुन्छ, त्रासको अवस्था छ, तपाईँको विज्ञताले के भन्छ? नेपाल भुइँचालो जाने क्षेत्रमा नै हो, सिङ्गो हिमालय
जुन 2022 किलोमिटरको छ त्यसको उत्पत्ति नै भैँचालोबाट भएको हो, त्यो बढी नै रहेको छ भैँचालोबाट भन्दाखेरि भैँचालो चाहिँ नि हामीहरूको नियति हो, भैँचालो आइरहन्छ। ए, भैँचालो चाहिँ हाम्रो नियति नै हो, आइरहन्छ, त्यो हामीले भोग्नुपर्छ। कसरी भोग्नुपर्छ भनेर भन्दाखेरि महाभूकम्प सके एउटा नेपालीले आफ्नो जीवनकालमा एकपल्ट भोग्नुपर्छ। अहिले जाजरकोटमा गएको जस्तो महाभूकम्प भने चाहिँ 8 र त्योभन्दा बढ्ता म्याग्निच्युडको, 8 भन्दा माथिलाई चाहिँ महाभूकम्प। अब यो चाहिँ त कस्तो भने अलिकति मनोगत पनि कुरा हुन सक्छ यसमा। 6.4 रेक्टरलाई के भन्ने? मध्यम मध्यम मध्यम, यो जुन हो त्यो मध्यम कालको हो। यस्ता मध्यम कालको हामीले आफ्नो जीवनकालमा सके 10 वटा जति भोग्नुपर्छ होला, हाम्रो 10-15 भोग्नुपर्छ। त्योभन्दा सानो 5 चाहिँ नि भन्नुहोस् न, त्यो चाहिँ नि 5 चाहिँ नि सके 50-60-100 नै भोग्नु पर्ला। अब यो 5-6-7 भन्दाखेरि के हुन्छ भनेदेखि 5-6 जान साथ त्यो थर्कन चाहिँ नि जुन उसको हुन्छ एम्प्लिच्युड त्यो चाहिँ नि 10 गुणा र इनर्जी रिलिज चाहिँ नि 32 गुणा बढ्ता हुन्छ। भन्दाखेरि त्यो 5-6 चाहिँ नि हामीहरूले 5 र 6 वर्षको जुन फरक हुन्छ मान्छेको आयुको, त्योभन्दा चाहिँ नि यो भैँचालो चाहिँ नि अलिक 6 किलो किसिमले चाहिँ नि जान्छ। त्यस कारण चाहिँ नि यो जुन अहिले देखिरहेको भैँचालो जुन चाहिँ नि हामीहरूले चाहिँ नि भोगिरहेको छौँ, चाहे बझाङको भनौँ अथवा त्योभन्दा अगाडिको डोटीको भनौँ अथवा त्योभन्दा चाहिँ नि यो अनेक प्रकम्पनहरू काठमाडौँमा देखियो, यी सबै कुराहरू चाहिँ के छ भनेदेखि तपाईँको यी मध्यम खालका भैँचालोहरू चाहिँ नि म अति नै चाहिँ नि आश्चर्यचकित हुन्थिनँ यदि यी यस्ता भैँचालोहरू पूर्वमा जाउन् अथवा त्योभन्दा पनि अलिक पश्चिममा जाउन्, बुझ्दैन कि अझै भारतमा पनि त गयो नि है पश्चिममा उसमा भन्दाखेरि यी चाहिँ नि एक किसिमले हेर्दाखेरि निष्प्रिय भएर हेर्ने भनेदेखि यिनीहरू चाहिँ नि सामान्य किसिमकाहरू हुन्। अब तपाईँले अघि भन्नुभयो भनेपछि सोमबार राति हामीले बेहोरेको त्यो रुकुम र जाजरकोटमा आएको भूकम्प चाहिँ सामान्य मध्यम खालको हो, होइन मध्यम खालकै भन्नु पऱ्यो नि, त्यहाँ त्यो 6.4 म्याग्निच्युडको हो, होइन हामीले चाहिँ नि 6.6 ठ्याम्मै नेपाल चाहिँ नि कुनै पनि किसिमले चाहिँ नि पूर्व तयारीको विहीन अवस्थामा भएको बेलामा चाहिँ नि 45 सालमा बेहोरम 721 अफिसियली त्यो बेलामा मृत्यु भएको थियो, होइन भन्नुहोस् न है। भन्दाखेरि यो चाहिँ नि त्यही किसिमको त्यही गणनाको भैँचालो हो। म यहाँ के भन्न चाहन्छु भनेदेखि नि अलिकति तपाईँले पनि सुनिलजी यो जुन महाभूकम्पको कुरा गरिन्छ नि पश्चिम नेपाल चाहिँ नि भैँचालोबाट चाहिँ नि भोको छ भनेर भन्ने, 520 वर्षदेखि चाहिँ नि भैँचालो नगएको भनेर भन्ने, त्यो चाहिँ नि महाभूकम्प नेपाल तिब्बतपट्टिको प्लेट ठोकेर ठुलो दुर्घटना हुन सक्ने खालका ठोकिने आशंका अथवा त्यो खालका चाहिँ चिन्ताहरू व्यक्त भइरहेको छ। त्यो ठोकिने प्रक्रिया त अनवरत कति 50 करोड वर्षदेखि चलिरहेको छ, त्यसलाई रोक्न सकिन्न, त्यो चाहिँ नि चलिरहेको छ। त्यो चाहिँ नि हरेक वर्ष भारतीय उपमा भारतीय यो चाहिँ नि प्लेट टिबेटन प्लेट अथवा युरेसियन प्लेटको मुनतिर चाहिँ त्यो हरेक वर्ष 1 इन्चको दरले चाहिँ नि सरदरमा चाहिँ नि घुसिरहेको छ, त्यो चाहिँ नि त चलिरहेको छ। त्यसले जुन चाहिँ नि त्यहाँ तन्काई र तनाव चाहिँ नि उत्पन्न गर्छ, अनि भैँचालो चाहिँ नि जाने चाहिँ नि यही चुट्की बजार जस्तो चाहिँ भैँचालो त गइरहन्छ नि। त्यो हामीले चाहिँ नि के विचार गर्नुपर्छ भनेदेखि एउटा महाभूकम्प जुन 500 वर्षमा वर्षको चाहिँ नि 1 इन्चको दरले 500 वर्ष भनेपछि नि 500 इन्चको जुन चाहिँ नि तन्काई भएको छ त्यसबाट सृजित हुन सक्ने महाभूकम्पको त्यसको चाहिँ नि हामीहरूले त्रास र अथवा चाहिँ डर अथवा सेस्मिक ग्याप भनेर भने त्यसको हो। तर यी मध्यम खालका भैँचालोहरू जुन चाहिँ नि 10-15-20-30 वर्षको अन्तरालमा आउँछन् यिनीहरू साना भैँचालो हुन्, यिनीहरूको लागि पछिल्लो समय सुदूरपश्चिम र मध्यपश्चिमलाई चाहिँ धेरैले आशंका व्यक्त गरिरहेका छन् ठुलो खालको महाभूकम्प जान सक्छ, ठुलो जनधनको क्षति हुनसक्छ भनेर भनिरहेछन् विज्ञहरूले। हो नि त, कस्तोसम्म बेहोर्नु पर्छ हामीले क्षति? हामीलाई डर के छ भनेदेखि 500 वर्षसम्मको चाहिँ तन्काई छुटेको छैन, हेर्नु त्यो सामान्य होइन, त्यो चाहिँ महाभूकम्प प्रलयकारी अवस्था प्रलयकारी त्यसको चाहिँ नि कुरा भइरहेछ। त्यसको सङ्केत हो यो जाजरकोट र पश्चिमको यो हिजो गएको सङ्केत हो। अब सङ्केत भन्ने भन्नुहुन्छ भनेदेखि त्यो जान सक्छ भन्ने चाहिँ नि इङ्गित गरा हो, तर यो आएपछि त्यो पनि आउँदैछ अथवा चाहिँ नि भोलि आउँछ पर्सि आउँछ भन्ने त्यस किसिमको सङ्केत चाहिँ नि होइन। यद्यपि सङ्केत के हो भनेदेखि त्यो भैँचालो चाहिँ नि हामीले बेहोर्नुपर्छ भन्ने चाहिँ नि सङ्केत हो, त्यसको लागि तयारी हुनुपर्छ भन्ने सङ्केत हो, राज्य त्यसको लागि तयारी हुनुपर्छ।
राज्य महाभूकम्पको लागि तयारी मात्र हुने कि महाभूकम्पको लागि एकैपल्ट जान सक्दा बरु यस्ता मध्यमकाललाई तयारी भयो भने महाभूकम्पको लागि पनि तयारी हुन्छ जस्तो कि अहिले डाक्टर साहबले भन्नुभयो नि यो भने त अचम्म लाग्दो किसिमले चाहिँ ठुलो प्रगति हो नि त मेडिकल क्षेत्रमा यस्तो किसिमले चाहिँ आजको जुन मेडिकल रेस्पोन्स भयो नि त्यहाँ यति सहज रूपमा व्यवस्थापन भयो कि हामी पनि छक्क पर्यो हेर्नु होइन त्यहाँ अलिकति हामी के भन्छौँ हाम्रो संरचना हाम्रा व्यवस्थापनहरू हाम्रा मन्त्रालय तत्अनुसारका मन्त्रालयका विभागहरू चाहिँ ढिला सुस्ती गर्छन् काम गर्दैनन् त्यो खालको एउटा आम मानिसलाई छाप परेको छ नि यसपल्ट चाहिँ स्वास्थ्य मन्त्रालयले एकदमै ठाठको व्यवहार प्रस्तुत गर्यो होइन त्यो चाहिँ त्यो फेरि मनोगत किसिमले कुरा गर्नु हुँदैन हेर्नु है के छ भने स्वतः स्फूर्त रूपमा भएको छ कतिपय मनोगत रूपमा भएको छ कति चाहिँ प्रणालीगत रूपमा भएको छ चाहे चाहिँ गृह मन्त्रालयको कुरा होस् चाहे चाहिँ उसको प्रणालीगत गर्न अझ बाँकी छ धेरै किसिमको बाँकी छ अहिले पनि हामीहरू कुरा गरिरहेको छौँ हामीले प्रदेशबाट त्यहाँ पठाउने डाक्टर टाढाबाट पठाउने सक्षमता भन्ने कुरा चाहिँ स्थानीय हुनुपर्छ 72 सालको सक्षम चाहिँ स्थानीय सरकारले हुनुपर्छ स्थानीय हुनुपर्छ हेर्नुहोस् त्यसैले अहिले चाहिँ नि बजवर्ड आएको छ लोकलाइजेसन भन्ने अस्तिको भुइँचालोमा पनि नि हेर्नुहोस् न 72 सालको भुइँचालोमा के भयो मान्छे चाहिँ नि झन्डै 50 वटा जति पुग्न पुग 30 50 कतिवटासम्म चाहिँ नि अन्तर्राष्ट्रिय टिमहरू आए हामीहरू को नेपाली सेना आम पुलिस फोर्स पुलिस चाहिँ नि उद्धारको काम गर्यो हो जम्मा 9 जनालाई चाहिँ नि उद्धार गरेको जीवित चाहिँ नि अन्तर्राष्ट्रिय त्यत्रो विधि टोलीले हाम्रो राष्ट्रिय जुन उद्धारकहरू छन् हाम्रो सेना हाम्रो प्रहरी हाम्रो आर्म पुलिस फोर्सले चान्चुन 2000 जनालाई उद्धार गरेका छन् हाम्रो 3 तहको सुरक्षा संयन्त्रले रेड क्रस समेत मिलाएर रेड क्रसको सहायता मिलाएर जनताले कति उद्धार गरे थाहा छ 22,000 मान्छे उद्धार गरे स्वतस्फूर्त जनताले अलिकति केही चेतना जुन गएको 20 वर्षदेखि नेपाल सरकारले नेतृत्व लिएर जुन चाहिँ चेतना अभिवृद्धि गर्यो त्यसको आधारमा जति जुन स्कुल प्रोग्राम सञ्चालन गर्यो र स्वास्थ्य मन्त्रालय जुन चाहिँ नि ऱ्यापिड रेस्पोन्स टिम होइन सञ्चालन गरेको र चाहिँ एपिडेमिक्सको लागि जुन जति संयन्त्र बनाएको थियो त्यसले गर्दाखेरि चाहिँ त धेरै काम भयो नि त त्यहाँ हेर्नुहोस् है अहिले यसले चाहिँ नि हामीहरूलाई अझ शिर ठाडो पारेको छ जुन किसिमको रेस्पोन्स अहिले लक्ष्मी सरले भन्नुभयो अथवा चाहिँ नि डाक्टर साहबले भनिरहनु भएको छ त्यसले ठाडो पारेको छ तर त्यो भन्दैमा चाहिँ नि फेरि हामीहरूले मजाले सुत्नु पर्ने छैन कति रेक्टरको डर लाग्दो भनेको चाहिँ डर लाग्दो भूकम्प भनेको चाहिँ कति रेक्टरको अहिले त्यो पो मापन त्यो खालको पो यहाँ टिप्पणी हुन थालेको छ त्यो पनि मनोगत कुरा हो हेर्नुहोस् कसैले 8 पञ्चर कसैले 900 जान सक्छ सुदूरपश्चिममा भन्छन् हाम्रो संरचना यस्तो अपरिपक्व छ कि ध्वस्तै पो हुन्छ त अनि भुइँचालो आफैले मान्छेलाई मार्दैन संरचनाले मार्छ पहिलो कुरा आज त्यो नलगाडको चाहिँ नि डेपुटी मेयरज्यूको चाहिँ नि निधन भयो उहाँको निधनले उहाँलाई चाहिँ नि उहाँको शवले उहाँको शरीरले त चार म्याग्निच्युडले मरिस कि 8 मरिस कि 7 मरिस भन्ने चाहिँ त फरक पर्दैन नि डर त त्यो हो मान्छेको एउटा पनि मान्छेको मृत्यु हुनु हुँदैन आवश्यक छैन त्यसको लागि हामी सक्षम छौँ तर सक्षमता बढाउँदै लैजानुपर्छ हेर्नुहोस् है त्यस कारणले डरलाग्दो भूकम्पले मार्छ कि भूकम्पको रेक्टरले मार्छ कि संरचनाले मार्छ आगलागीले बरु मान्छेलाई डराएर मार्ला बाढीले बगाएर मार्ला भुइँचालोले याखेर मार्दैन भुइँचालोले चाहिँ नि हाम्रो संरचनाले मात्रै मार्छ हेर्नुहोस् है त्यसमा हामी सचेत बलियो घर बनायो भनेदेखि भुइँचालोबाट मृत्यु सुन्नुभयो होइन एउटा विज्ञ तपाईँहरू त बुझेको मान्छे सहकार्य पनि गरेको होइन हाम्रो तयारी त्यस्तो छ गृह मन्त्रालयसँग सुरक्षा निकाय संरचनाको व्यवस्थापन लगायतका जुन खालको छ नि त्यो खालको सुरक्षाको व्यवस्था छ गृह मन्त्रालयसँग यो तत्कालको कुरा भन्नुहुन्छ भने त तपाईँले चाहिँ यो अहिलेको बालवाला ल्याएर यो ठाउँमा सोध्नुपर्ने हो कस्तो व्यवस्था छ भन्ने विषयमा पुरानो अनुभवको विषयमा चाहिँ भन्नुहुन्छ भने मैले भन्छु अब उहाँको कुरालाई थप्दाखेरि चाहिँ नेपालको स्थिति कस्तो छ भने एउटा चाहिँ जति 72 सालको भूकम्प को लगत्तै फ्रान्स र जापानका भूगर्भविदहरू आएर एउटा रिपोर्ट प्रस्तुत गरेका थिए मन्त्रालयमा उनीहरूको भनाइ के थियो भने त्यस बेला तपाईँहरूकोमा यो बेला चाहिँ यो यति 7.8 म्याग्निच्युड
को त बहुत थोरै गएको हो तपाईहरुकोमा यो भन्दा ठुलो जानु पर्थ्यो ठुलो जानु पर्थ्यो नेपालमा तर यति गयो यो के छ भने त्यो प्लेट हो जुन इन्डियन प्लेट हो र टिबेटियन प्लेट हो चाहिँ इन्डियन प्लेट भित्र घुसिराखेको छ त्यो भाग थोरै मात्रै भाँचिएको छ यो पुरै भाँचिन पर्थ्यो तर यो चाहिँ भावी 20-30 वर्ष भित्रमा तपाईहरुलाई चाहिँ अर्को चाहिँ दुर्घटना हुन सक्छ है भन्ने उति बेला चेतावनी दिएकै मैले चाहिँ स्मरण गर्छु है भनेपछि स्थिति त्यस्तो छ अब तयारीको हिसाबले चाहिँ के छ तयारी भन्ने किसिमको कुराहरु गर्दाखेरि अहिले चाहिँ संविधानमै भूकम्पलाई अब भूकम्प होइन कि विपद व्यवस्थापनको विषय चाहिँ सरकारका तीनवटै अंगलाई बाँडेको छ केन्द्र सरकार प्रदेश र चाहिँ स्थानीय निकाय सबैले त्यसमा चाहिँ आफ्नो आफ्नो तयारी गर्नुपर्छ त्यो किसिमको जिम्मा लिनुपर्छ त्यस्तै किसिमका कार्ययोजनाहरू बनाउनुपर्छ स्थानीय स्तरमा स्थानीय लेभलले नै आफ्नो साधन स्रोतले भ्याएसम्मको कुराहरू गर्नुपर्छ र प्रदेश सरकारले त्यसलाई सपोर्ट गर्नुपर्छ नीतिगत रूपमा हो कि के हो र अनि केन्द्र सरकारले चाहिँ ठुलो भूकम्प जाँदाखेरि अथवा चाहिँ केन्द्र स्थानीय स्तर र प्रदेश स्तरले भ्याउन नसकेको अवस्थामा चाहिँ केन्द्र सरकारले सपोर्ट गर्ने भन्ने किसिमको एउटा चाहिँ चाहिँ संविधानमै व्यवस्था गरेको छ त्यसलाई साझा भित्र चाहिँ साझा क्षेत्रभित्र चाहिँ भूकम्प यो विपद व्यवस्थापनको लागि पनि राखेको छ अब त्यसरी राख्दाखेरि अब तयारीको अवस्थामा भन्नुहुन्छ भने तयारी हाम्रो कुन अवस्थामा छ त अहिले हामीले देखेको जनरल म पनि बाहिरी हिसाबले शान्ति सुरक्षा महासका चाहिँ को हिसाबमा तपाईँ नेतृत्व गरेको लामो समय त्यहाँ बसेको अनुभवले कस्तो छ त अपडेट त तपाईँ पनि पक्कै हुनुहुन्छ अब यसमा के छ भन्दाखेरि सबैभन्दा बढी भर पर्नुपर्ने कुराहरू चाहिँ यो गृह मन्त्रालयले को अन्तर्गत चाहिँ निकायहरू छन् जस्तै चाहिँ विपद व्यवस्थापन प्राधिकरणको पनि चाहिँ अहिले चाहिँ व्यवस्था गरिएको छ त्यसले चाहिँ पूर्व तयारीका कुराहरू त्यसले तालिमका कुराहरू चाहिँ गर्ने विभिन्न निकायहरूलाई चाहिँ संयोजन गर्ने जस्तै स्वास्थ्य मन्त्रालयदेखि लिएर चाहिँ अन्य मन्त्रालयहरू जति पनि छन् त्यसमा इन्भल्भ हुने छन् उनीहरूलाई चाहिँ कोर्डिनेसन गर्ने भन्ने किसिमले बनाइयो ऐन बनाइयो त्यसमा चाहिँ छुट्टै प्राधिकरण बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो आमाजीहरूको पनि चाहिँ प्लिडिङ थियो त्यस बेला तर के हो भने यो यो विषय जस्तै मैले चाहिँ त्यो बेलामा जति बेला चाहिँ भारतको उत्तराखण्डमा चाहिँ ठुलो बाढी पहिरो आयो हाम्रो दार्चुलामा पनि त्यसले असर पार्यो त्यस बेलामा पनि भारतमा चाहिँ ठुलो एनडिएमए भए तापनि त्यो चाहिँ सुरक्षा निकायले काम नगरिकन चाहिँ त्यो चाहिँ अरूले चाहिँ काम हुन सकेन जब विपद एकदम बढी पर्छ त्यो बेलामा चाहिँ सुरक्षा निकायहरू नै जानुपर्छ सुरुमा गएर उद्धारको काम गर्ने पहिला उद्धारको काम गर्ने त्यसपछि उनीहरूलाई चाहिँ सेल्टरको आवासको व्यवस्था गर्ने अनि त्यसपछि उनीहरूलाई चाहिँ स्वास्थ्यको अनि चाहिँ उनीहरूलाई चाहिँ खानपिनहरूको इत्यादिको व्यवस्थाहरू चाहिँ गर्नुपर्ने हुन्छ हो त्यसको लागि गृह मन्त्रालय स्रोत साधन आर्थिक मामिलामा परिपक्व छ त्यो यसो छ गृह मन्त्रालयमै मात्रै चाहिँ त्यो विपद व्यवस्थापनको बजेट हुँदैन यो चाहिँ केन्द्रमा उसमा सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा रहने कोषमा चाहिँ त्यसमा चाहिँ रहेको हुन्छ आवश्यकता अनुसार चाहिँ त्यो कोषबाट गृह मन्त्रालयलाई अथवा स्थानीय निकायलाई सोझै पैसा जान्छ त्यो त्यसबाट चाहिँ रकमको हिसाबले साधन स्रोत जे जति छ त्यसबाट चाहिँ जान्छ र त्यसरी चाहिँ व्यवस्था त्यो त्यो व्यवस्था अहिले पनि छ त्यस्तै चाहिँ सुरक्षा निकायहरूमा भन्यो भने उसमा नेपाल नेपाली सेनामा पनि विपद व्यवस्थापन सम्बन्धी चाहिँ तालिम प्राप्त छन् सैनिकहरू छन् उनीहरूको चाहिँ छुट्टै विभागहरू पनि छ त्यस्तै सशस्त्रमा पनि छ सशस्त्र प्रहरीमा पनि छ र नेपाल प्रहरीले पनि उनीहरूले आफ्नै किसिमको समय समयमा त्यहाँ तालिमहरू गर्ने साधन स्रोतहरू जुटाउने अब स्थिति मुलुकको चाहिँ बजेटको स्थिति र सरकारको चाहिँ आफ्नो क्षमताले भ्याएसम्म चाहिँ उनीहरूलाई साधन स्रोतहरू उपलब्ध गराइदिने हो क्योंकि लागि उद्धारको लागि उद्धारको काम तपाईँ बस्दाखेरि चाहिँ सम्भावित ठुला दुर्घटना हुन सक्ने भूकम्प आउन सक्ने क्षेत्र भनेर कुनै मापन गरिएको छ पूर्वमा यस्तो यो कस्तो भन्दाखेरि एकदम रेड जोनमा नै हाम्रो पूर्वदेखि पश्चिमसम्मको चाहिँ परेको चाहिँ सामान्यतया भूगर्भविदहरूले भन्छन् उहाँहरूले पनि भन्नुहुन्छ पूर्व पश्चिम पश्चिमसम्मको चाहिँ हाम्रो यो मात्रै होइन चाहिँ यो रेन्ज नै चाहिँ हिमालय रेन्ज नै पर्छ त्यो त्यो छ र यसमा चाहिँ पटक पटक राज्यलाई थाहा छ राज्यलाई
यस्तो खालको छ राज्यलाई पोलिसीहरू नीतिहरू पनि चाहिँ बनिराखेका छन्। साधारण स्रोतहरू आवश्यक पर्ने किसिमका कुराहरू सम्बन्धित निकायहरूलाई चाहिँ व्यवस्था गरिएका पनि छन्। तर यस्तै हो, यो फेरि अघि तपाईँले के भन्नुभयो भन्दाखेरि चाहिँ भूकम्प भएको बेलामा चाहिँ सबै चाहिँ आत्तिने गर्ने चाहिँ गर्ने साधन सहयोग गर्ने अगाडि बढ्ने तर बिस्तारै सेलाउँदै जान्छ, त्यसपछि उद्धार काम पनि सेलाउने भनेको कुरो, अनि गतिविधि पनि सेलाउने, पीडित पीडित हुने, अझै पनि 72 सालका भूकम्प पीडितहरूले राहत नपाएको भनेर कालिम्पोङ हामी समाचार पाउन बाध्य छौँ। अब अर्को कुरा चाहिँ यो अघि हामीले कुरा गऱ्यौँ, भूकम्पले भन्दा पनि संरचनाले मान्छेलाई मार्छ, संरचनाले क्षति पुर्याउँछ भनिएको छ। अहिले त पक्का घरमा बस्न पाउने अधिकार त संविधानमा लेखिएको छ, तर त्यसप्रति अझै पनि चासो छैन, होइन? हुन त गृह मन्त्रालयसँगै यो शहरी विकास मन्त्रालयको दायित्व पनि हो, क्यारे होइन? त्यसमा खोइ त चासो देखियो। तपाईँले अहिले देख्नुभयो भने 2072 भूकम्पपछि जति पनि यो सहरी क्षेत्रमा बनेका घरहरूको मापदण्ड एउटा निश्चित मापदण्ड कायम भएको छ र चाहिँ स्थानीय निकायहरूले त्यही मापदण्ड पालना गर्नको लागि चाहिँ उनीहरूले त्यो भवनको निर्माणको पूर्व स्वीकृति दिँदाखेरि चाहिँ त्यो मापदण्ड पुरा हुनुपर्छ भन्ने भएको छ र अहिले नगरपालिकाले पनि त्यो मापदण्ड पुरा गर्नुहरुले तर अहिले चाहिँ त्यो दुआरामा घर बनाउन दिन थाल्यो भन्ने खालका गुनासो रहन थालिसकेका छन्। त्यो चाहिँ अहिले मापदण्ड प्रयोग भएको छ 2072 सालपछि व्यक्ति आफै पनि सचेत भएको छ र चाहिँ यो यसले चाहिँ दुर्घटना ल्याउँछ भनेर चाहिँ उनीहरूले त्यसको लागि चाहिँ अलि बलिया घरहरू पनि बनाउन थालेका छन् है। अब यो विषयमा त चाहिँ सम्बन्धित मन्त्रालयले नै चासो लिएको छ, भौतिक शहरी विकास मन्त्रालयको हटाउने, परिपक्व घर बनाउने भइराखेको छ। त्यो त्यसमा त्यो मापदण्ड बनाएको छ, त्यो मापदण्ड अनुसार हुन्छ। जस्तै अहिले ढिला सुस्तीले गर्दाखेरि यस्ता दुर्घटनामा हामीले ठुलो खालको जनधनको क्षति बेहोर्नु परेको छ, होइन? अब त यो माटोको घर पनि हटाउने, अब त्यो मापदण्ड अनुसार घर बनाउने, फुसको छाना हटाउने भन्ने सरकार अभियान सुरु गर्छ, तर समयमा पुग्दैन, यस्तो खालको दुर्घटना बेहोर्नु पर्छ। सरकारले सबैका घर कहाँ बनाइदिन सक्छ र? सरकारले सबैका घर बनाउने त होइन नि, आफ्नो घर बनाउने सरकारले चाहिँ नीति बनाउने हो, नीति अनुसारको चाहिँ त्यो मापदण्डहरू बनाउने हो, मान्छेले आफ्नो साधन स्रोतले चाहिँ घर बनाउने हो, होइन? आफ्नो घर बनाउने, घर बनाउँदाखेरि कस्तो बनाउने? जस्तै अहिले चाहिँ हामीले रुकुमको र चाहिँ जाजरकोटको अवस्थाहरू हेर्दाखेरि चाहिँ अब प्रायः जसो हाम्रो माटो ढुङ्गाका घरहरू नै छन्। हाम्रो ग्रामीण क्षेत्रमा सबै यस्तो छ, मुलुकको चाहिँ आर्थिक अवस्था नै यस्तो छ भने व्यक्तिले अथवा सरकारले गएर त्यहाँ ठुला घर बनाइदिन पनि सक्ने अवस्थाहरू पनि हुँदै हुँदैन, त्यो कहीँ पनि हुँदैन, कुनै सरकारले पनि यो ठाउँमा भूकम्पको संविधानमा चाहिँ के छ भन्दाखेरि मानिसहरूको हैसियत अनुसार राज्यले पनि सहयोग गरेर पक्का संरचना बनाउन साथ दिने भनेर उल्लेख त्यो खालको आशय छ नि संविधानमा। त्यो निर्देशक सिद्धान्तहरूमा चाहिँ ती निर्देशक सिद्धान्तहरू ती गाइडेड प्रिन्सिपलहरू हुन्, त्यही यही हुनपर्छ भनेर चाहिँ त्यसमा दाबी गर्न चाहिँ हामीले चाहिँ म आउँछु। डाक्टर साहब, अब स्वास्थ्यको हिसाबले, स्वास्थ्यकर्मी हिसाबले त्यो खालको क्षमताले, त्यो खालको हस्पिटलको त्यो खालको संरचनाले प्रविधि र प्राविधिक हिसाबले कति परिपक्व छौँ हामी यस्ता दुर्घटना? अहिले हामीले भन्यौँ, उहाँ पिकेजुले भनिसक्नुभयो, अब यस्ता त हामीले कति बेहोर्नुपर्छ हाम्रो पालापाला त महाभूकम्प बेहोर्नुपर्छ भनिसक्नु भएको छ। के छ तयारी स्वास्थ्य मन्त्रालयको? देशमा चाहिँ संहिता आइसकेपछि प्रत्येक स्थानीय तहमा चाहिँ कमसेकम चाहिँ एउटा 500 भए पनि, 10 भए पनि, 1500 भए पनि आधारभूत अस्पताल हुनुपर्छ भन्ने किसिमले चाहिँ स्वास्थ्य मन्त्रालय अगाडि बढिरहेको हो। तथापि अहिले पनि थुप्रै गाउँपालिकाहरूमा, थुप्रै नगरपालिकाहरूमा चाहिँ आधारभूत अस्पताल बनिसकेका छैनन्। तर भाग्यवश नालगाडमा चाहिँ बनाएर रहेछ र डाक्टर साहब चाहिँ त्यहाँ हुनुहुँदो रहेछ, डाक्टर विशाल उप्रेति हजुर हुनुहुँदो रहेछ। र त्यही भएर हरेक स्थानीय तहलाई त्यही अनुसारको हामीले चाहिँ स्वास्थ्य आपतकालीनको चाहिँ व्यवस्था गर्न, तालिम गर्न र त्यही अनुसारको चाहिँ सेवा प्रदान गर्न पनि तयारी अवस्थामा चाहिँ भने लगिरहेका छौँ। र अर्को कुरा, हामी कहाँ भएका स्वास्थ्य कर्मीहरूलाई पनि आकस्मिक पर्दा कसरी रेस्पोन्ड गर्ने, कसरी ट्रिटमेन्ट गर्ने भन्ने किसिमले पनि हामीले चाहिँ भन्नाले चाहिँ निर्देशिका बनाउने र त्यही अनुसार उहाँहरूलाई ओरिएन्टेसन गर्ने र तालिम दिने पनि गरिरहेका छौँ। तर विडम्बना जुन ठाउँमा गएर आएको थियो, इपी सेन्टर पर्यो होइन, त्यो ठाउँ अथवा ती जिल्लाहरूलाई चाहिँ हस्पिटलको संरचना पनि नभएको जिल्लाको रूपमा र चिकित्सक चाहिँ जानै नचाहने जिल्लाको रूपमा बुझ्छौँ हामीले। अब त्यो ठाउँमा भूकम्पको प्रभाव परेन त,
अब भूकम्पले समाप्त भूकम्पले चिकित्सक नभएको स्वास्थ्य नभएको भनेर होइन तर त्यस्तो ठाउँमा त्यसलाई विडन बना तर तुलनात्मक रूपमा हामीहरूको त्यही भएर नै तपाईँ चाहिँ भन्नाले बिहान चाहिँ उड्दा नउड्दै चाहिँ भन्नाले चाहिँ विशेषज्ञको टोली चाहिँ मोबिलाइज भएको कारणै त्यही हो नि नत्र भने त स्थानीय त आफै सक्षम थियो परदेश सक्षम थियो भनेपछि त केन्द्रबाट हामीले त्यत्रो भन्दा 41 जना 50 जनाको चाहिँ विशेषज्ञ टोली चाहिँ पठाउनु पर्ने पनि थिएन त्यो चाहिँ भन्नाले चाहिँ पनि यथार्थता हो तर त्यसैमा अझ स्वास्थ्य मन्त्रालय अलिकति प्रोएक्टिभ भएर नै किनभने हामीलाई थाहा छ कुनै पनि डिजास्टर गइसकेपछि अझ विशेष गरी भूकम्प गइसकेपछि पहिलो 7 दिन वा 10 दिनसम्म चोटपटक्का वा ट्रमाका जस्तै हाडबाट भाँचिने त्यहाँबाट घाउ हुने त्यस्ता बिरामी हुने भावनाले त्यही अनुसारका विशेषज्ञहरू चाहिँ राखेर पठाएका छौँ तर 10 दिनपछि चाहिँ फेरि हामीले त्यो टिमलाई रिप्लेस गर्नुपर्ने हुन्छ किनभने त्यस बेला चाहिँ सङ्क्रमणका चाहिँ झाडा पखालाका जस्तै सर्वरोगहरूका सङ्क्रमण त्यस बेलाको हाम्रो चाहिँ मेडिकल टिम फेरि सर्वरोग विशेषज्ञ र अन्य चाहिँ विशेषज्ञ राखेर पठाउँछौँ त्यही अनुसार हामीले तयारी पनि गरेका छौँ तर त्यति भनिरहँदा भर्खरै अहिले कुरा निस्क्यो हामी सबै सचेत चाहिँ हुनुपर्छ किनभने भूकम्पले मानिस मार्ने होइन मान्छे घाइते बनाउने होइन हाम्रो संरचनाले हो त्यस कारणले हामीले हाम्रो संरचनाहरू बनाउँदाखेरि चाहे त्यो घर होस् चाहे सरकारी अस्पताल होस् चाहे सबै स्वास्थ्य संस्था तिनीहरूलाई चाहिँ आफूले चाहिँ भन्नाले भूकम्प चाहिँ थाम्न सक्ने गरी चाहिँ संरचना बनाउनु पर्ने हुन्छ पक्की संरचना बनाउनु पर्ने हुन्छ र त्यही अनुसार नै अहिले चाहिँ जुन नयाँ स्वास्थ्य संस्थाहरू बन्दैछन् र आधारभूत अस्पतालहरू बन्दैछन् तिनीहरू सबैलाई चाहिँ हामीले भूकम्प प्रतिरोधी चाहिँ कम्पलसरी नै गरेका छौँ र त्यहाँ जाने चाहिँ भनेर स्वास्थ्य कर्मीहरू जो दुर्गममा जानुहुन्छ जो सुगममा बस्नुहुन्छ अब बिस्तारै जनस्वास्थ्य सेवा ऐन र जनस्वास्थ्य सेवा नियमावली अनुसार हरेक स्वास्थ्य कर्मीलाई चाहिँ कमसेकम चाहिँ जुन आधारभूत सिप हो नि मानिसलाई आकस्मिक पर्दाखेरि उसलाई चाहिने औषधि उपचार र बचाउनको लागि चाहिँ प्रयोग गरिने विधिहरू छन् नि जस्तै सिपिआर भन्छौँ त्यस्ता चिजहरूलाई सबैले चाहिँ भन्दा लिने गरी चाहिँ अनिवार्य रूपमा चाहिँ लग्न प्राथमिक उपचारमा हजुर तपाईँहरू सचेत हुनुहुन्छ स्वास्थ्य मन्त्रालय सचेत छ तपाईँको सबैलाई अब चाहिँ अहिलेको संयोगवश तपाईँको स्वास्थ्य मन्त्री पनि यस्तो विपदको बेलामा अत्यन्तै एक्टिभ हुने मन्त्री रूपमा चिनिनुहुन्छ मोहन बस्नेत होइन उहाँ दुर्भाग्य यो दुर्घटना भयो तर उहाँको नेतृत्वमा अहिले स्वास्थ्य मन्त्रालय छ उहाँ कतिको क्रियाशील हुनुहुन्छ होइन उहाँ ज्यादै क्रियाशील हुनुहुन्छ र त्यही भएर मैले भनिसकेँ उहाँ राति 2 बजीदेखि नै जब प्रधानमन्त्री कार्यालयबाट उहाँलाई फोन आयो त्यसपछि उहाँले चाहिँ हामीहरूसँग कोअर्डिनेसन गरेर अन्य चाहिँ सङ्घ संस्थासँग कोअर्डिनेसन गरेर र त्यही अनुसार चाहिँ हामीले चाहिँ मेडिकल टिम चाहिँ मैले भनिसकेँ 7:30 मेडिकल टिम पठाउन सक्यौँ यहाँबाट होइन विशेषज्ञ सहितको टिम पठाउन सक्यौँ र अर्को कुरा आज दिउँसो मात्रै हामीले चाहिँ भन्नाले स्वास्थ्य क्षेत्रमा कार्यरत रहेका विभिन्न सङ्घ संस्थाहरू चाहे स्वदेशी विदेशी सबैलाई चाहिँ राखेर चाहिँ मन्त्रीज्यूकै भन्दा निर्देशनमा चाहिँ त्यही अनुसार चाहिँ भने बैठक गरेका छौँ र त्यो बैठकमा चाहिँ कुन संस्थासँग स्वास्थ्यसँग सम्बन्धित के चिज कति कति छ भनेर म्यापिङ चाहिँ भन्नाले गरिसकेका छौँ र त्यही अनुसार चाहिँ उहाँहरूको कन्ट्याक्ट पर्सन र ऊ राखेर तैनात चाहिँ भनेर राखेका छौँ जुन दिन चाहिँ भन्नाले त्यहाँको जिल्ला अस्पतालले वा त्यहाँ रहेको स्वास्थ्य संस्थाले वा प्रदेशले हामीलाई यो चाहिँ भन्नाले मेडिसिन चाहियो यो उपकरण चाहियो यो जनशक्ति चाहियो भन्छ त्यस बेला स्वास्थ्य मन्त्रालय चाहिँ पठाउन चाहिँ एकदम चाहिँ भने तयारी हालतमा छ र अर्को कुरा स्वास्थ्य सेवा विभागमा पनि हाम्रो लजिस्टिक डिभिजन छ त्यहाँ पनि हामीले चाहिँ भन्नाले एक ट्रक चाहिँ जुन बेसिक मेडिसिन हो जुन चाहिँ प्राथमिक उपचारको लागि चाहिने मेडिसिन हो त्यो पनि भनेर प्याक गरेर बनाएर राखिसकेका छौँ सम्भवतः भोलि बिहानै त्यसलाई चाहिँ मुभ गराउँछौँ सुर्खेतको चाहिँ प्रदेश कर्णाली प्रदेश कति सक्रिय छ हजुर कर्णाली प्रदेश पनि सक्रिय छ त्यही भएर उहाँहरूलाई हामीले निरन्तर भन्नाले यहाँ काठमाडौँबाट पनि समन्वय गरिरहेछौँ सहयोग गरिरहेछौँ र उहाँहरूले पनि अहिले चाहिँ भनेर एम्बुलेन्स सर्भिस एकदम एक्टिभ बनाउनु भएको छ 102 चाहिँ भन्नाले फोन गर्दा कहाँनिर एम्बुलेन्स छ त्यो एम्बुलेन्सले चाहिँ भन्नाले घाइतेलाई चाहिँ पिकअप गर्ने र रिफर गरेको अस्पतालसम्म चाहिँ लग्न सक्ने चाहिँ व्यवस्था पनि उहाँले गरिसक्नु भएको छ र अर्को चाहिँ त्यहाँ पर्दैन एम्बुलेन्स सुविधा पनि छ त्यो पर्याप्त छ एम्बुलेन्स सुविधा पनि एम्बुलेन्स सुविधा पनि छ र त्यसलाई चाहिँ अझ बिरामीको चाहिँ गम्भीरता हेरेर र जटिलतालाई हेरेर सेनासँग पनि कोअर्डिनेसन गरेर सेनाका चाहिँ भन्नाले 4 पनि हेलिकप्टरहरू अहिले चौधरी बेस क्याम्पमै हुनुहुन्छ उहाँहरूले चाहिँ त्यहाँबाट बिरामीलाई चाहिँ रिफरको रूपमा कि कर्णाली प्रादेशिक अस्पताल कि भेरी अस्पताल नेपालगञ्ज लगेर चाहिँ मैले सहयोग गरिरहनु भएको छ तर कति ठाउँ त यो 2 जिल्ला हामी कर्णालीको दुर्गम जिल्लाको रूपमा लिन्छौँ जहाँ चाहिँ यातायातको सुविधा पनि छैन कहीँ बत्ती समेत पनि छैन कति ठाउँ त
यति टाढा टाढा घरहरू छन् कि एउटा घर अर्को घर भेट्न एक दिन लाग्छ, त्यस्तो अवस्थामा कसरी काम गर्दै हुन्छ? त्यस्तो सोचमा छ, कसरी तयारी गरिरहेछ? होइन, त्यसको लागि त हामीहरूले चाहिँ जहाँ जहाँ चाहिँ भन्नाले रेस्क्यूको टिम चाहिँ पुगिरहेछ, जस्तै भन्नाले नेपाली सेना, नेपाल परेर सशस्त्र प्रहरी पठाइनु भएको छ, र ती टिममा पनि हामीले चाहिँ भन्नाले मेडिकल पिपल चाहिँ मेडिकल चाहिँ जनशक्ति पनि सँगसँगै त्यो टिमसँग पनि भने पठाइरहेछौँ। र अर्को कुरा चाहिँ के हो भने निजी क्षेत्रबाट गइरहेछ नि, आफ जो व्यक्तिहरू आफै आफै समन्वय गरेर कोही डक्टर लिएर गइरहेछन्, डक्टरको टिम बोकेर गइरहेछन्, कोही औषधि बोकेर गइरहेछन्, तिनीहरूको समन्वय कसरी भइरहेछ? होइन, उहाँहरूलाई चाहिँ पहिला जस्तो 72 त आफू खुसी पनि गरे एक थरी मान्छेले, होइन, सुरक्षा निकायले त्यसमा चासो राख्नु पर्यो। अहिलेको अवस्था कस्तो छ? होइन, अहिलेको अवस्थामा हामीले चाहिँ भन्नाले आज मात्रै भने गृह मन्त्रालयमा चाहिँ भने गृहमन्त्रीज्यूको चाहिँ भने उपस्थितिमा पनि एउटा चाहिँ मिटिङ बसेर चाहिँ केही निर्णय चाहिँ भएका छन्, जुन प्रेस रिलिजमा आइसकेका छ, र त्यसपछि हामी भने एनइओसीमा पनि बैठकमा बसेका थियौँ। त्यसमा चाहिँ हामीले के भनेका छौँ र सबैको एकमत के छ भने नेपाल सरकारको पनि एकद्वार प्रणाली हुनुपर्छ, वान डोर सिस्टम भनेर। तर यसपटक तर वान डोर सिस्टम भनेको चाहिँ तपाईँले सेवा गर्न खोजेको वा दिन खोजेको सामान लगाएर जिल्ला प्रशासन कार्यालयमा थुपार्ने भनेको होइन, जस्तो विगत 72 सालमा हामीले पेहरौँ, जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर कुन ठाउँ ठाउँमा थुपार्दिने, फोटो खिच्ने, सेल्फी खिच्ने, अनि त्यसपछि सामाजिक सञ्जालमा हाल्ने, त्यसलाई चाहिँ त्यसलाई चाहिँ पनि चल्यो, त्यसलाई गर्नलाई चाहिँ एकद्वार प्रणालीको रूपमा चाहिँ जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरेर मात्रै जिल्ला विपद व्यवस्थापन समिति मारौँ उहाँहरूलाई समन्वय गरेर कहाँ सामान चाहिँ जरुरत छ त्यहाँ चाहिँ भन्नाले चाहिँ लग्नुहोस् भन्ने किसिमले चाहिँ समन्वय गरेर मात्रै चाहिँ भन्नाले आफ्ना चाहिँ रातका समय अहिलेसम्मको अवस्था हेर्दाखेरि पर्याप्त रूपमा सुरक्षा कर्मी त छँदैछन्, पर्याप्त रूपमा चिकित्सक पनि छ, र पर्याप्त रूपमा औषधि पनि पुगेको छ, पुगेको सामग्री पुगेको छ। अब दिक्षुज्यू, अब धेरै विषय त आइरहेछन् होइन, अब यो तयारीको हो, अब त्योभन्दा पनि तयारी हामी भूकम्पको त्रासको तयारी चाहिँ अर्को खालको छ। अब यो अलिकति यो सुदूरपश्चिमको जाजरकोटमा नै किन एपिसेन्टर पऱ्यो यसपटक? त्यो त म भन्न सक्दिनँ किन एपिसेन्टर त्यहाँ पऱ्यो भनेर, तर के देखिन्छ भनेदेखि तपाईँको एउटा अघि सेस्मिक ग्यापको कुरा गरौँ, महाभूकम्पको कुरा, यसभन्दा अगाडि चाहिँ कार्तिक 22 खप्तर राष्ट्रिय निकुञ्जको केन्द्रबिन्दु परेको थियो, त्योभन्दा अगाडि भारतको चाहिँ नि त्यही यही क्षेत्रमा अलिकति उतापट्टि चाहिँ नि परेको थियो, यस्ता चाहिँ नि र पूर्वमा पनि परेको थियो भन्दाखेरि मैले अघि भने यो चाहिँ नि कुनै अब अहिले के कारणले त्यहाँ क्लस्टरको रूपमा आयो भन्ने चाहिँ नि कुरा त्यो चाहिँ नि अब म भन्न सक्दिनँ त्यो किन त्यही नै एपिसेन्टर भयो भनेर, तर के देखा पर्छ भनेदेखि नि यो आखिर यो त गएर चाहिँ नि पृथ्वीको भित्र रहेको चाहिँ चट्टानको चाहिँ ऊ छ त्यो नि भाँचिनु नै हो नि, हो एउटा ठाउँमा चाहिँ तपाईँको घाइते भयो भने त्यो घाइते भएको ठाउँमा अरू पनि घाइते हुने सम्भावना हुन्छ, यो चाहिँ नि चाहे मान्छेको शरीर होस् चाहे चाहिँ पृथ्वीको संरचना होस् कि एउटा ठाउँमा चर्क्यो भने त्यहाँ अर्को चर्कने पनि सम्भावना हुन्छ। तपाईँलाई याद छ कि छैन, केही वर्ष अगाडि 10-12-15 वर्ष अगाडि चाहिँ नि यो जहाँ पछिबाट चाहिँ नि भैँचालो गयो नि यो सुनखानी भन्ने ठाउँमा बारपाकबाट चाहिँ नि सर्दै सर्दै आएर चाहिँ अर्को एपिसेन्टर त्यहाँ गयो नि 15 वर्ष अगाडि त्यहाँ क्लस्टरको रूपमा देखा परेको थियो। मैले त्यो खिम्तीको लागि सेस्मिक स्टडी गर्दाखेरि त्यहाँ देखा परेको थियो। के छ भनेदेखि कुनै ठाउँमा त्यस्तो क्लस्टर देखा पऱ्यो भनेदेखि के देखिन्छ भनेदेखि त्यो चाहिँ अलिकति एक्टिभ छ भने भन्ने कुरा देखिन्छ होइन, र त्यहाँ चाहिँ नि त्यो अब अलिकति ठुलो पनि आउनु सक्ने भने चाहिँ त्यो इङ्गित चाहिँ नि त्यहाँ हुन्छ। तर त्यसले मैले फेरि महाभूकम्पको कुरा गरेँ होइन, अघि तपाईँले भन्नुभयो काठमाडौँ त अझ सरले भन्नुभयो कि सरले भन्नुभयो काठमाडौँ सम्पूर्ण रूपमा यो इलाका पनि पड्किसकेका छैन भनेर भन्नुभयो कि जम्मा इनर्जी रिलिज भएको त 20% मात्रै रहेछ नि त, बाँकी नै छ। ओहो, अनि त्यसपछि चाहिँ फेरि पश्चिमतर्फ पनि त्यहाँदेखि बाँकी छ भने सेस्मिक ग्यापको कुरा गर्छौँ, त्यो चाहिँ नि महाभूकम्पको कुरा गरिरहेको छ होइन। अब अहिले चाहिँ नि यो यही नै अहिले धेरै बढी इनर्जी अझै पनि बाँकी छ भनेर तपाईँ जस्तो मान्छेले बोलिरहनु भएको छ होइन, भन्दाखेरि म आश्चर्यचकित हुन्थेन यदि जाजरकोटको सट्टामा चाहिँ नि पूर्वमा पनि यस्तो सानो मध्यम खालको भैँचालो गएको भए म आश्चर्यचकित हुन्थेन, बुझ्दैन कि है। अब कुरा के भनेदेखि अघि यहाँ एउटा कुरा म के आग्रह गर्छु नि हजुरलाई, भैँचालो भनेपछि धेरैको ध्याउन चाहिँ नि यो
सुरुका चाहिँ नि 5 दिन त्यसपछि 10 दिन 15 दिन त्यसपछि 1 महिना 2 महिना 3 महिना अनि त्यसपछि विश्रामको कथा हुन्छ त्यसपछि बिर्सिने बिर्सिने हामीले लगभग बिर्सिसकेका थियौ यो फेरि नेपालको मात्र हैन ग्लोबल हो जबकि भित्रको टर्कीमा आउँदाखेरि अलि सचेत भएका थियौ फेरि बिर्सियो हामीले हो हामी यति समय सुनेको 4 तला 5 तला घर भएका मान्छेले 2 तला घर 2 तला चाहिँ काट्दिन पाए पनि हुन्थ्यो भन्ने सम्म सडकमा सुन्यो अरे तिनीहरू फेरि मापदण्ड मित्र पाएर अलि 2 तला ठूलो अग्लो बनाउन पाए हुन्थ्यो कि भन्ने मानसिकता पुगिसकेका छन् एउटा कुरा म अलिकति क्लियर पार्न चाहन्छु हाम्रो संविधानले पक्की नै घर बनाउनु पर्छ भनेर भनेको छैन भवन संहिता अनुसार बनाउनु पर्छ भनेर भनेको छ र भवन संहितामा हामीहरूले काँचो माटोको घरलाई पनि एलाउ गरेका छौँ त्यसमा पनि काँचो माटोको घर पनि बनाउन सकिन्छ र त्यसलाई पनि भूकम्प निरोधी बनाउन सकिन्छ सकिन्छ मजाले सकिया छ नेपालकै 50 वटा जति नगरपालिकाले त गरेका छन् हौ भवन संहिता अनुसार बनाएको तर पिलर भएको घर मात्रै जोगियो नि त चातरकोट र रुकुममा त यो आज गइराती गएको भूकम्पले के भयो रे पिलर बाट भएका घरहरू मात्रै जोगिए ए बाबा त्यही देख्यो मार्ने त हाम्रो जुन ट्रेडिसनल घर छ नि हो ढुङ्गा र गाह्रो माटोको त्योभन्दा बढ्दा त पिलर भएको घरले मारेको छ हामी त्यही भन्थ्यौँ त्यही तपाईँहरू पनि त्यही भन्दै हुन्थ्यो तर कति ठाउँमा चाहिँ माटो नै बनेको घरहरूले नि किचेर मान्छेहरूको ज्यान गएको छ धेरै जसो ठाउँमा गएको छ धेरै जसो ठाउँमा हिमालय प्रदेशमा सबभन्दा बढ्दा मार्ने चाहिँ नि माटो र ढुङ्गाकै घर हो किन कमजोर हुन्छन् त्यही घरलाई बलियो बनाउन सकिन्छ हाम्रा पुर्खाले पनि बनाए थिए हाम्रो त्यही भन्नुहोस् न इँटा र माटोको जडान होइन र चाहिँ तलेजु भवानीको मन्दिर हामी सुन्छौँ 100 वर्ष अगाडि बनेको घर म जन्मेको घर भनेर हाम्रा 4-4 वटा भूकम्प ठेकेका हुन हौ तिनीहरूले 4-4 वटा भूकम्प अनि त माटोले बनेको घरले बनाउन त सकिँदैन माटोले बनेको घरले भक्तपुरमा एकपल्ट गएर उभौ न काठमाडौँ दरबार स्क्वायरमा एकपल्ट हेरौँ न छन् नि त हो पुर्खाले बनाएको अनि हामीले भन्ने कि चाहिँ नि माटोले बनाएको घर असक्षम हुन्छ भनेर र चाहिँ नि कहाँ कहाँ पहाडमा लगेर चाहिँ नि पिलरको घर बनाउनु भनेर भन्ने भन्न आवश्यक छैन जस्तो सुकै मेटेरियलले पनि बनाए पनि हाम्रो भवन निर्माण संहिताले भनेको छ त्यस किसिमले बनायो भनेदेखि मान्छे मर्ने सम्भावना हुँदैन मापदण्डलाई आत्मसात गर्यो भने त्यसलाई त्यसलाई प्रयोग मापदण्ड चाहिँ आत्मसात गर्नु पर्यो त्यस कारण चाहिँ नि लामो अवधिसम्मलाई चाहिँ भैँचालोको कुरा गर्नुहुन्छ भनेदेखि त्यो अनुसार गर्नु पर्यो राहत र उद्धार भन्ने कुरा चाहिँ नि तैँले कति 10 दिन उद्धार 10 दिनपछि तपाईँले केही पनि गर्न सक्नुहुन्न नि 10 दिन जबकि भैँचालोको असर चाहिँ त 10 वर्षसम्म लाग्दो रहेछ भन्ने कुरा देखिहाल्यो नि पराकम्प हामी अस्तिसम्म बेहोर्दै थियौँ पराकम्प मात्रै होइन त्यसको भैँचालो भने त खालि खालि टेक्निकल कुरा होइन नि खालि मेडिकल कुरा होइन नि यो त तपाईँको आर्थिक सामाजिक सांस्कृतिक सबै कुरा हो नि तपाईँको चित्त दुख्दैन अहिले पनि हामीहरूका चाहिँ नि सांस्कृतिक धरोहरलाई चाहिँ नि टेवा लगाएर राखिरहेको काठमाडौँ उपत्यकाका सांस्कृतिक धरहराहरू स्कुलहरू पुरानाहरू अझै पनि काठको टेवा बसिरहेको छ त्यो त हामीहरूको लाज मर्ने कुरा होइन त्यो पनि भूचालोको असर त हो नि भन्दाखेरि हामीहरूले गर्नुपर्ने अझ धेरै कुरा बाँकी छ एउटा कुरा के भनेदेखि गएको 10 वर्षमा हामीहरूको राज्यले हामीहरूको संसार के अरे सरकारले हाम्रो जनताले अभूतपूर्व किसिमको प्रगति गरेका छौँ हेर्नुहोस् हामीहरूको चाहिँ शिर ठाडो छ चाहे स्वास्थ्य रेस्पोन्सको कुरा होस् चाहे चाहिँ नि राहत के अरे उसको कुरा होस् व्यवस्थापनको कुरा होस् तर विषय होस् त्यसमा पनि केही खामीहरू छन् हेर्नुहोस् त्यसमा पनि हामीहरूको पोलिसीमा अभूतपूर्व चाहिँ डेभलपमेन्ट भएको छ अनि हाम्रो भूगर्भ विभाग चाहिँ के गरिरहेको छ होइन भूगर्भ विभागको त प्रशस्त छ नि हेर्नुहोस् भूगर्भ विभाग रिसर्च गर्ने इन्स्टिट्युसन हो त्यो चाहिँ बुझा छैन धेरै मान्छेले र उनीहरूले के गर्दैछ भनेर उनीहरू त पृथ्वीको गर्भको बारेमा चाहिँ नि अध्ययन गर्ने कुरा हुन् हगि उनीहरूले चाहिँ नि भैँचालो मात्र होइन कि त्यो बाहेक अरू पनि कामहरू छ भूगर्भ विभागले चाहिँ नि यति धेरै चाहिँ वैज्ञानिक उपलब्धिहरू गरेको छ त्यसको चाहिँ नि अब तुरन्तै त्यसको चाहिँ उपाध्यायता नदेखिएला तर उनीहरूले चाहिँ धेरै गरेको छन् अहिले जागरुकता यस्तो विधि ल्याएको त खाने विभागको चाहिँ ठुलो काम हो त्यसमा कुनै क्वेसन छैन तर कुरा के भनेदेखि नि अहिले कुरा भयो अहिले सरले पनि कुरा गर्नुभयो लक्ष्मी सरले पनि कुरा गर्नुभयो हो उहाँहरूको कुरामा सरकारी संयन्त्रभन्दा बाहिरको कुरा भएको छैन प्राइभेट सेक्टरको कुरा भएको छैन निजी क्षेत्रको डाक्टरहरूको नर्सहरूको र उसको कुरा भएको छैन यहाँ स्वयंसेवकहरूको कुरा भएको छैन अहिले आवश्यकता चाहिँ शुद्ध मनले चोखो मनले हेर्नु त त्यो अहिलेमा 250 जना चाहिँ नि तपाईँको हिसाबले चाहिँ नि अझ 200 पनि पुगेको छैन
अफिसियल तथ्याङ्कमा घाइते मान्छेहरू हो 200 जना चाहिँ नि घाइते छन् जसलाई चाहिँ नि अहिले स्वास्थ्य सेवा चाहिन्छ 200 जना त नेपालको जुनसुकै अस्पतालमा पनि चाहिँ पुरेर बसिरह हुन्छन् लाइन लागेर बसिरह हुन्छन् राज्यले तिनीहरूलाई चाहिँ नि भन्नुहोस् न अहिले चाहिँ पनि होइन सोझो कुरा होइन मैले चाहिँ नि मैले फेरि नजानुस् भने भने होइन तर कुरा के भनेदेखि तपाईँले स्थानीय तवरमा कमसेकम चाहिँ नि मरमपट्टि लगाउने र प्राथमिक उपचार गर्ने स्कुलका विद्यार्थीहरूलाई यो सरकारी संयन्त्रभन्दा बाहिरको कुरा गर्दैछु त्यहाँ तपाईँले त्यो सक्षमता ल्याउनु भएन भनेदेखि तपाईँले जतिसुकै यो अहिलेको चाहिँ प्रयत्न गरे तापनि भोलि आउने भइचालोमा अथवा योभन्दा ठुलो भइचालोमा तपाईँ फेरि फेल हुनुहुन्छ त्यस कारण चाहिँ राज्य सरकार चाहिँ नि एकदमै आफ्नो संरचनाभन्दा बाहिर जानै पर्छ प्राइभेट सेक्टरलाई लिनै पर्छ र चाहिँ नि भन्नुहोस् न हाम्रो एडुकेसन सिस्टममा चाहिँ नि मोबिलाइज गर्नै पर्छ यो राज्यले आफैले गर्छु भनेर अघि सरले पनि भन्नुभयो राज्यले चाहिँ सबैको घर बनाइदिने होइन नि घर बनाउने कसले बनाउँछ डकर्मीले बनाउँछ त्यो डकर्मीलाई इन्भल्भ गर्नु पर्यो पर्यो सिमेन्टी बनाउने मान्छेले चाहिँ कमजोर सिमेन्टी बनायो भने बिग्रिँदैन बिग्रिन्छ त्यसलाई पनि इन्भल्भ गर्नु पर्यो भन्दाखेरि विपद जोखिम व्यवस्थापनमा राज्यभन्दा बढ्ता चाहिँ नि कन्ट्रिब्युसन अरू जनताको छ घर धनीको छ घरधनीलाई चाहिँ लिनु पर्यो नि तपाईँको तपाईँले चाहिँ जे गृह मन्त्रालय गर्छ नि त्यो चाहिँ नि घरधनीसँग मिलेर गरेदेखि आइडियली कुराको टर्कीमा गएको त्यो भूकम्पको अलिकति म दृष्टान्त लिन्छु अब त्यो सचेतना अपनाउँदाखेरि चाहिँ टेबल मुनि बस्ने घोप्टोपर बस्ने भन्ने जुन खालको हाम्रो हामीले शिक्षा दिइरहेका छौँ त्यो चाहिँ फेल खायो भनेर विज्ञले भने त्यहाँ चाहिँ त्यो अपनाउँदाखेरि चाहिँ झनै बढी जनधनको क्षति भयो भन्ने खालको पनि समाचार आयो हो अब टर्कीमा चाहिँ नि हेर्नुहोस् न हामीहरूको कस्तो दुर्भाग्य छ भनेदेखि टर्कीमा गएर हामीले सिक्नु पर्ने हो हामीले कोही पनि जान पाएको छैनौँ कोही कोही मात्रैमा गएका होलान् तर मेरो विचारमा टर्कीको चाहिँ नि सबभन्दा ठुलो जुन चाहिँ नि मृत्यु भयो नि सबभन्दा ठुलो मृत्युको कारण करप्सन हो त्यहाँको कन्स्ट्रक्सन इन्डस्ट्रीको करप्सन हो त्यहाँ चाहिँ नि त्यही भवन निर्माण संहितालाई कारवाही गर्यो नि त उसले त जेलमा पनि हाले तर जेलमा हालेर चाहिँ नि समस्याको समाधान त नहुने रहेछ नि त हो त्यो चिन्ता हामीसँग पनि छ हामीले चिन्ता हामीका पनि छ हाम्रा पनि त्यही समस्या छ हजुर भन्दाखेरि के छ भनेदेखि नि तपाईँको तपाईँले भूकम्प अथवा जुनसुकै जोखिम न्यूनीकरणलाई तत्काल राहत र उद्धारको कुरामा मात्रै सीमित नराख्नुहोस् यो चाहिँ नि जोखिम न्यूनीकरण नै चाहिन्छ जोखिम न्यूनीकरण नै चाहिन्छ चेन्नई फ्रेमवर्कले नि जुन चाहिँ नि अहिलेसम्मको रुलिङ चाहिँ नि चेन्नई फ्रेमवर्क छ अब त्योभन्दा पहिले हेगो फ्रेमवर्क भनेर भन्थे त्योभन्दा पहिले त्यहाँदेखि योकोहामा फ्रेमवर्क भन्थे त्यसमा चाहिँ नि राहत उद्धारको कुरा बहुत कम छ म तपाईँसँग अलिक टेक्निकल कुरा अहिले चासोको विषय छ पोखरादेखि पश्चिम भारतको देहरादुनसम्म निकै लामो समयसम्म ठुला भूकम्प गएको छैन त्यसकारण त्यो खतरा छ अस्तिको जुन गोर्खामा इपी सेन्टर हुँदाखेरि पोखरामा त्यसको असर परेन अब चाहिँ त्यसको डरलाग्दो अब असर त्यो प्लेटमा पर्छ भनिरहेछन् एक थरी विज्ञान हो जुनसुकै बेला पनि फुट्न सक्छ हो जतिखेर फुट्न सक्छ जतिसुकै पनि फुट्न कति लेभलमा फुट्न सक्छ कुन लेभलसम्म जान सक्छ महाभूकम्प आउन सक्छ 8 भन्दा 5 वर्ष ओहो 500 वर्ष भने 500 इन्ची 500 इन्ची भने 10 मिटर 10 मिटरको भैँचालो भन्ने चाहिँ नि महाभूकम्प प्रलयकारी भैँचालो हो 4 मिटरभन्दा बढ्ता स्ट्रेस एकुमुलेसन भयो भने ठुलो भैँचालो आउँछ हेर्नुहोस् भन्दाखेरि हामीहरूले त तर म तर्साउनु खोजेको होइन हेर्नुहोस् हामीहरूले अहिलेको जस्तो जाजरकोट जस्तो भैँचालोको लागि चाहिँ नि पूर्व तयारी गहन रूपमा राम्ररी गऱ्यौँ सबैलाई समेटेर अहिले अल अफ द सोसाइटी एप्रोच भन्छ अल अफ द गभर्मेन्ट एप्रोच भनेर भन्छ कि यो सबैलाई समेटेर लग्यौँ भनेदेखि त 7 हामीले भोग्यौँ भनेदेखि भोलि 8 पनि भोग्न सक्छौँ भोलि 9 पनि भोग्न सक्छ हेर्नुहोस् तर 1505 मैले एउटा हिस्ट्री पढेको थिएँ 1505 यो क्षेत्रमा ठुलो विनाश गएको थियो पहाडहरू सबै भत्किएका थिए भनेर मैले आज बिहान एउटा पुस्तकमा पढ्दै थिएँ भनेपछि त्योसम्मको खतरा छ जमिनमा भएको ढुङ्गो चाहिँ नि माथि बुद्रुक आफै जान्छ भने त्यो हो भैँचालो भनेपछि नेपाल त्यो खालको हो अवस्थामा छ हो त्यो जान सक्छ तर त्यो भने तर्सिने कुरा होइन भैँचालोलाई त बिहोर्न सकिन्छ हो बिहोरेका छन् मान्छेहरू उत्री भैँचालो यहाँ जाँदाखेरि हामीले सोत्राम गरेर मर्ने त्यत्रै भैँचालो अमेरिकामा जाँदाखेरि मान्छे नमर्ने
यो त यथार्थ हो नि त हजुर, यसलाई त गर्न सकिँदो रहेछ नि त, गिदी त उत्रै हो नि त हामीहरूको। म तपाईँसँग आउँछु सचिवज्यू, यस्तो त्रास रहेछ भनेपछि, यस्तो अवस्था रहेछ, यो खालको प्लेट माथि हामी बसिरहेका छौँ, लामो समय यो क्षेत्रमा काम गरेको तपाईँलाई थाहा छ, मैले भनिरहनु पर्दैन। अब राज्यले चाहिँ कस्तो नीति बनाउनु पर्यो, अब त जोखिम, अब त हामीलाई भ्रष्टाचारको चिन्ता थियो, त्यो अर्को खालको थियो, सुशासनको चिन्ता थियो, मुलुक बनेन भन्ने चिन्ता छ हामीसँग, अब त्यो भूकम्प भूकम्प अथवा प्राकृतिक प्रहारबाट जोगिनु पर्ने तनावको चिन्ता त यहाँ रहेछ, के गर्नुपर्छ राज्यले? लामो समय प्रशासकीय अनुभव बटुलको मान्छे होइन हामी, हाम्रोमा त चाहिँ विपद त धेरै किसिमका विपदहरू चाहिँ, अब बर्खा भयो बाढी पहिरोको उस्तै छ, पहिरो लाग्छ होइन, अब उसमा गर्मीको समयमा चाहिँ लू हुन्छ, अनि जाडोको समयमा चाहिँ त्यस्तै किसिमको शीतलहरको कुराहरू हुन्छ, त्यस्तोले चाहिँ जनधनको क्षति भइराखेको छ। अब चट्याङले अझ त ख्यालै नगरिएको विशेष चट्याङ छ, सबभन्दा बढी चाहिँ चट्याङले चाहिँ हाम्रो नेपालमा चाहिँ मरिरहेको चाहिँ तथ्याङ छ, प्रति वर्ष कम्तीमा पनि 150 भन्दा बढी व्यक्तिहरूको ज्यान चाहिँ चट्याङबाट चाहिँ गइराखेको अवस्थाहरू छ। अब यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ उही जोखिमलाई चाहिँ हामीले पूर्णतया निर्मूल गर्न सकिने होइन, जोखिमलाई न्यूनीकरण गर्ने हो, अगाडि उहाँले भने जस्तै जोखिमलाई हामीले न्यूनीकरण गर्ने हो। न्यूनीकरण गर्नको लागि चाहिँ हाम्रा सरकारी प्रयासहरू चाहिँ हुन पर्यो, सरकारी प्रयास हुन पर्यो, साथसाथै चाहिँ निजी क्षेत्र भयो, अब स्थानीय निकायहरू यिनीहरूलाई पनि साथ लिएर चाहिँ यो यसलाई चाहिँ बलियो बनाउनु पर्छ, संयन्त्रहरू बनाउनु पर्यो, जस्तै अहिले संयन्त्रहरू पनि छन् का पोलिसी नीतिगत कुराहरू चाहिँ बनाउनु पर्यो, संयन्त्रहरू बनाउनु पर्यो, संयन्त्रमा रहने व्यक्तिहरूलाई चाहिँ तिनीहरूलाई तालिम दिन पर्यो, पर्याप्त किसिमको तालिम दिन पर्यो, साधन स्रोतहरूको व्यवस्थाहरू गर्नु पर्यो, र यसरी चाहिँ सबैको समन्वयात्मक रूपले जानु पर्यो। अहिले सबैलाई समन्वयात्मक गर्ने चाहिँ भूमिका चाहिँ गृह मन्त्रालयले गर्छ, गृह मन्त्रालयले गर्छ, गृह मन्त्रालय किन गृह मन्त्रालयले गर्छ भन्दाखेरि गृह मन्त्रालयको चाहिँ जुन जनशक्ति छ त्यो स्थानीय स्तरको दूर दराजसम्म पनि पुगेको हुनाले चाहिँ उसले चाहिँ गर्छ, र जनतालाई चाहिँ प्रत्यक्ष रूपमा तत्काल सेवा दिने उद्धारको काम अथवा चाहिँ सुरक्षाको काम दिने भएको हुनाले त्यो गर्छ। अब जिल्लामा चाहिँ विपद व्यवस्थापन समिति छ, जिल्लामा विपद व्यवस्थापन समितिले चाहिँ जिल्ला भित्रका चाहिँ स्थानीय निकायहरूले लाई चाहिँ कोअर्डिनेसनको काम गर्छ, अब त्यसले चाहिँ समय समयमा कार्यक्रमहरू बनाएर स्थानीय निकायहरूलाई चाहिँ कार्यक्रमहरू दिएर स्थानीय निकायहरूमा तालिमहरू चाहिँ दिएर सबैलाई सचेतनाको कार्यक्रमहरू चाहिँ गराउन सक्छ स्थानीय स्तरबाट, त्यस्तै प्रदेशले पनि स्थानीय स्तरलाई चाहिँ सहयोग गर्ने किसिमको कुराहरू गर्न सक्छ। अब केन्द्रीय स्तरमा चाहिँ नेपाल सरकारले ती सबै संयन्त्रहरूलाई चाहिँ कसरी चाहिँ सहयोग गर्ने, जस्तै सुरक्षा निकायहरूलाई साधन स्रोतहरू सम्पन्न बनाउने, यस्तो विपद गएको बेलामा चाहिँ उनीहरू उद्धारको काम पहिलो हुने किसिमको कुरा भयो, खाद्यान्नको कुराहरू हुनु पर्यो, गोदाममा चाहिँ त्यस्ता सामग्रीहरूको व्यवस्थाहरू गर्न पर्यो, अब कतिपय भइरहेको आर्थिक रूपमा पनि तयारीका साथ बस्नु पर्यो, प्राविधिक रूपमा पनि तयारीका साथ बस्नु पर्यो, सुरक्षा संयन्त्र पनि तयारीका साथ बस्नु पर्यो, यो मुलुक बनेको चाहिँ र उच्च जोखिम युक्त मुलुक हो, व्यक्ति व्यक्तिले र विद्यालय स्तरमा पनि चाहिँ यसको चाहिँ सचेतना चाहिँ गराउनु पर्छ, र चाहिँ यो हामी यस्तो भुङ्गोमा बसेका छौँ है भन्ने किसिमको सबैलाई फिलिङ भयो भने अन्तर्राष्ट्रिय संस्थाले 16 स्थानमा राखेको छ नेपाललाई डरलाग्दो अवस्थामा, सर्वोच्च जोखिम भनेर नेपाललाई राखेको रहेछ। ल हेर्नुहोस् त अवस्था यस्तो छ, अब यस तपाईँको सुझाव यस्तो छ, सबैले घर घरमा पनि राज्यले त्यो खालको वातावरण बनाएर सबै नै सचेत हुनु पर्यो हुनुपर्छ। अन्तिममा डाक्टर साहब के भन्नुहुन्छ? यो विपदको बेला हो, यो विपदको बेलामा हामीहरू सबै जुनसुकै तहमा जुनसुकै रूपमा भए पनि सबै एकजुट भएर सेवाभावमा चाहिँ जुट्नुपर्ने चाहिँ अवस्था भएको हुनाले के निजी के सरकारी सबैलाई यसमा चाहिँ जुट्न चाहिँ म आह्वान गर्दै हामीले घाइतेहरूको चाहिँ भन्नाले निःशुल्क उपचार गर्ने गरी चाहिँ निर्णय गरिसकेका छौँ। त्यस कारणले जहाँ जहाँ त्यहाँ प्रेसन भएका बिरामी होस् वा चाहिँ स्थानीय तहमा होस् त्यही अनुसार चाहिँ निःशुल्क उपचार हुन्छ, र तपाईँलाई परामर्शको अझ केही जरुरत पर्यो भने मन्त्रालयको चाहिँ हटलाइन चाहिँ
खट्नु भएको छ उहाँहरूलाई पनि हामीले कन्ट्याक्ट पर्सनको रूपमा चाहिँ नम्बर चाहिँ डिस्ट्रिब्युट गर्नुहोस् कहीँ तत्काल अहिलेको अवस्थालाई अब तपाईँहरू दूरगामी त्यो प्रभावलाई त्यो क्षतिलाई पनि मध्यनजर राख्दै स्वास्थ्य मन्त्रालय त्यस्तो खालको संरचना तयारी गर्न पनि तयारीको अवस्थामा छ तयारीको अवस्था छ र त्यही अनुसार चाहिँ हामीले विगत केही वर्षदेखि गर्दै आएका पनि छौँ त्यसैलाई अहिले चाहिँ यति छिटो चाहिँ पनि स्वास्थ्य मन्त्रालय तयारी अवस्थामा छ पक्कै पनि अन्तिममा दिक्षुज्यू तपाईँ के भन्नुहुन्छ दिक्षुज्यू हजुर अन्तिममा अहिलेको अवस्थामा चाहिँ नि हिजो बेलुका भएको भैँचालोको आउँदो पाँच दिन दस दिनसम्म चाहिँ नि जुन उद्धारको बेला छ त्यो बेलामा चाहिँ नि दुईवटा काम गर्नुपर्छ जो चाहिँ नि घाइतेहरूलाई चाहिँ नि त्यो औषधि उपचार चाहिँ नि जुन चाहिँ प्राथमिक उपचारदेखि लिएर अरू जे चाहिन्छ त्यो सबै गर्नुपर्छ घाँसपास कपासको अवस्था गर्नुपर्छ उनीहरूलाई होइन उनीहरूलाई मनमा ढाडस दिनुपर्छ मन आत्तिएको छ मनमा ढाडस दिनुपर्छ यो दस वर्ष दिनको त्यो काम हो त्यसबिचमा चाहिँ नि आकलन गर्नुपर्छ जुन चाहिँ नि भन्छ नि यो चाहिँ नि पिडिएनए भनेर भन्छ मिनी पिडिएनए त्यहाँ गर्नुपऱ्यो प्रिलिमिनरी ड्यामेज एन्ड निड एसेसमेन्ट त्यसपछि हामीले चुक्यौँ 72 सालको भैँचालोपछि चुक्यौँ भने अर्ली रिकभरीको कुरा चुक्यौँ भन्दाखेरि कस्तोसम्म गर्ने अर्ली रिकभरीमा के गर्ने र चाहिँ त्यसपछि दूरगामी चाहिँ रिकन्स्ट्रक्सनमा के गर्ने भन्ने कुरा चाहिँ त्यहाँ अलि अलमलमा रह्यौँ त्यो अलमल अहिले गर्नु भएन अर्ली रिकभरीमा कसरी जाने त्यो हामी अलमलिने अवस्था छैन किनभने जस्तै अहिले पनि रेपिड असेसमेन्टको लागि चाहिँ रेड क्रस सोसाइटी नेपाल प्रहरी र अन्य टिम जो टिममा हुन्छ त्यो टिम चाहिँ भन्नाले चाहिँ सुर्खेतबाट र नेपालगञ्जबाट पुगिसकेको छ किनभने र विश्वस्त भोलिबाट चाहिँ हामी पनि तपाईँलाई हेरिरहेका छौँ अनि हामीले यस्तो कुरा गर्दाखेरि तिन चारवटा शब्दहरू चाहिँ जस्तो कि स्थानीयकरण लोकलाइजेसन भन्नुभयो होइन जस्तो कि मल्टिहाजार्ड रिस्क एसेसमेन्ट र रिस्क रिडक्सन यो चाहिँ बहुप्रकोपीय अघि सरले भन्नुभयो बाढीले चट्याङले आवाहरीले होइन नीतिगत कुरामा त सबै गरेर एउटै ठाउँमा ठोकिन्छन् नि त्यो त्यहाँ बलियो भयो भने त्यो प्राविधिक फरक परेको कुरामा चाहिँ बेग्ला बेग्लै गरौँला कि हो यो बहुप्रकोपीयमा गरेर मन्त्रालय खालका संरचना समस्याका रूपमा राख्यो भने ठुलो क्षति हुनसक्छ अब चाहिँ एउटा विशेष खालको व्यवस्थापन गर्नको लागि अर्को प्राधिकरणको खालको त्यो हैसियतको एउटा अधिकार सम्पन्न व्यवस्थापन गर्न आवश्यकता छैन सजिव प्राधिकरण प्राधिकरणको व्यवस्था हामीले गऱ्यौँ तर चाहिँ यो प्राधिकरणको अहिले गृह मन्त्रालय अन्तर्गत एउटा निकायको रूपमा भएको हुनाले प्राधिकरणले त्यति फङ्सन गर्न सके जस्तो पनि देखिँदैन सामान्य किसिमका त्यसकारण त्यसमा पनि राज्य गृह मन्त्रालय सचेत हुनुपर्छ किनकि प्रधानमन्त्रीको गृहमन्त्रीको अहिले जुन खालको देखिएको छ जागरुकता त्यो निरन्तर हुनुपर्छ होइन त्यसो हामीहरूको पूर्व तयारी कसरी गर्ने भन्दाखेरि बहुप्रकोपीय यो सिनारी यो परिदृश्यहरू बनाउने के भैँचालोको केसमा चाहिँ नि भन्नुहोस् जाजरकोट जिल्लामा कुन कुन भैँचालो कहाँ कहाँ जान सक्छ त्यो कत्रो कत्रो जान सक्छ कत्रो आयो भने तुरन्त के कुरा स्वतस्फूर्त रूपमा चाहिँ सञ्चालन गर्ने भन्ने यस्तो किसिमको चाहिँ नि अहिले गर्न सकिन्छ त्यो गर्नुपर्छ यो चाहिँ नि राजनीति मात्रै होइन कि विपद व्यवस्थापनमा अब सचेत हुनु पर्यो मुलुक त्यसै मुलुक त्यो खालको पीडामा जाँदैछ त्यो खालको सम्भावित भयानक दुर्घटनामा फस्दैछ भनेर राज्य संयन्त्रहरू सचेत हुनु पर्यो अर्को कुरा नि लास्टमा चाहिँ एउटा कुरा के भन्न चाहन्छु भनेदेखि हामीले स्थानीय तहलाई चाहिँ नि बढाउनु पर्छ त्यहाँ क्यापासिटी डेफिसिट ठुलो स्थानीय तहलाई मजबुत बनाउनु पर्यो हामीहरूको चाहिँ स्वयंसेवकहरू वडामा 7 जनाको 2 टोली नबनाउन्जेलसम्म चाहिँ हामीहरूले जतिसुकै केन्द्रबाट पठाएर चाहिँ हुँदैन त्यस कारण चाहिँ स्थानीय तहमा स्वयंसेवकको टोली फुल्ली चाहिँ मन्त्रालय सचेत छ तपाईँको तिनैजनालाई यो महत्त्वपूर्ण समयमा यो मुलुकलाई एउटा जुन खालको प्राकृतिक प्रहार भइरहेको छ त्यो विषयमा हामीले गम्भीरताका साथ छलफल गऱ्यौँ यो समयमा महत्त्वपूर्ण समय र महत्त्वपूर्ण अभिव्यक्ति दिनुभएकोमा संवाद गरिदिनु भएकोमा तिनैजनालाई म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु धन्यवाद आज हामीले यो जाजरकोट र रुकुममा गएको भूकम्प र त्यसले गरेको क्षति त्यसले पारेको क्षति र राज्य संयन्त्र कति सचेत हुनुपर्छ भन्ने विषय प्रसङ्गमा र सम्भावित भूकम्पको खतराको विषयमा पनि आज हामीले छलफल गऱ्यौँ आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व सचिव
लक्ष्मी प्रसाद ढकाल, त्यसैगरी स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी र भूगर्भविद आमोदमणि दीक्षित। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।